नमस्कार, म बासु आचार्य मनोविश्लेषक। हामी यो कोरोनाको सन्ताससँगै प्रत्येक बेलुका 8 बजेदेखि आधी घण्टा 45 मिनटसम्मको लागि एक एकवटा विषयमा भिडियोहरू तयार गर्ने सिलसिलामा आज पनि म उपस्थित भएको छु। हामीले आजको विषयवस्तु चाहिँ यौनसँग सम्बन्धित राखेका छौँ। यौन समस्या र मनोपीडा, मानसिक समस्या, यो विषयमा हामी अलिकति छलफल गर्छौँ। यौन समस्याका कारण हुन सक्ने मनोपीडाहरू, यौनले अलिकति अप्ठ्यारो असहज परिस्थिति उत्पन्न भइसकेपछि हामीलाई के गाह्रो हुन्छ, कस्ता कस्ता यौन समस्याहरू हुन्छन्, यौन समस्या समाधानका लागि के उपाय ल्याउने, विशेषतः यौन समस्या भनेको चाहिँ पर्फर्मेन्सको हिसाबमा यौन समस्याको विषयमा अलिकति मैले आज ट्राई गरिराखेको छु। आजको विशेष प्रस्तुतिमा चाहिँ हामी इरेक्टाइल डिसफङ्क्सन, प्रिम्याच्योर इज्याकुलेसन, हस्तमैथुन लगायतका विभिन्न विषयवस्तुहरू, अब अलिकति आफ्नो यौनिकता पहिचान गर्न नसक्दाको समस्याहरू, यो जेन्डर आइडेन्टिटी डिसअर्डर जस्तो समस्याका विषयमा अलिकति अब अलिकति लेस्बियन्सका यौन इच्छा आकाङ्क्षा रहर चाहनाहरू के हुन्छन्, अनि हाम्रा नर्मल सेक्सको विषयमा पनि अलिकति बहस गर्न जोड्न ट्राई गर्दैछु। आजको छलफलमा तपाईँहरूले विशेषतः यौनसँग सम्बन्धित भएर राखिएका हुनाले चाहिँ तपाईँहरूले अलि ओपनली मनन गरिदिनु होला, ओपनली बुझिदिनु हुन विनम्र अनुरोध गर्दैछु। किनभने यौन विषय अलि सेन्सिटिभ विषय हो। यसमा कसैले यसलाई गलत अर्थले लिन पनि सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ आफूले हेर्दा नै अलि आफूलाई म्यानेज गर्दै आफूलाई सहज तरिकाले मिलाउँदै गर्न ट्राई गर्नु हुन अनुरोध गर्दछु। अब हामी जाउँ सेक्सुअल डिस्फङ्क्सन मध्येको हामीले इरेक्टाइल डिसफङ्क्सन भन्ने एउटा समस्याको विषयमा अलिकति बहस गर्न ट्राई गर्दैछु। सबैजना हामी लाइभमा आइसकेपछि तपाईँहरू सबैजना अलि बढी नै हुन थालेपछि म सुरु गर्छु। यो रेकर्डेड पनि हुन्छ, रेकर्ड गरेर युट्युब र फेसबुकमा पनि राखिएको हुन्छ, त्यस कारण तपाईँहरूले पछि पनि हेर्न सक्नुहुन्छ यो भिडियो। आजको छलफलले चाहिँ हामीलाई यौनलाई अलि नजिकबाट बुझ्न, सेक्सलाई अलि नजिकबाट बुझ्न, सेक्सका केही समस्याहरूलाई अलिक क्लियर हुन र आफूमा भएका केही डिसफङ्क्सनहरूलाई म्यानेज गर्ने रणनीतिहरू तयार गर्नको लागि आजको छलफल केन्द्रित हुनेछ र हामीले कसरी बुझिराखेका छौँ, यी बुझाइका विषयलाई पनि हामीले कसरी मध्यनजर गर्ने त्यो पनि हामी डिल गर्न ट्राई गर्दैछौँ। आजको हामीले छलफलमा मैले अघि पनि दोहोऱ्याइसकेँ, इरेक्टाइल डिसफङ्क्सन, केही हस्तमैथुनका विषयवस्तुहरू, केही अब प्रिम्याच्योर इज्याकुलेसन भन्ने विषयवस्तुहरू, अलिकति केही अब थर्ड जेन्डरका कुरा, थर्ड जेन्डर के कसरी अगाडि बढ्छन्, कसरी पीडा हुन्छ, कसरी असहज हुन्छ, आफ्नो लैङ्गिकतालाई पहिचान गर्दा पनि आफ्नो परिवारले सपोर्ट नगरेका, जस्तै म पुरुष हुँ र पनि मलाई पुरुष बन्नै छैन, म महिला बन्नु छ भन्ने एउटा प्रब्लम हुन्छ, त्यो चाहिँ जेन्डर डिस्फोरिया भन्छ, त्यसका विषयमा अलिकति बहस गर्छौँ। अलिकति हामी यौन उत्तेजनामा कसरी हामीले आफूलाई व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा बहस गर्छौँ। अलिकति हामीले परिवार के भूमिका हुन्छ त यौन सन्तुष्टका लागि, अथवा यौन असन्तुष्ट भयो भने त्यसको सपोर्टको लागि के रणनीतिहरू तयार गर्न सकिन्छ, यी सबै विषयवस्तुहरूमा, सामान्य यौन प्रक्रियाका विषयवस्तुहरूमा र विशेषतः हामीलाई यौनिक रूपमा समर्पित गर्न नसक्दा के पीडाहरू हुन्छन् र कस्ता मनो समस्याहरू उत्पन्न हुन्छन्, त्यो विषयमा पनि बहस गर्छौँ। आजको छलफल लगभग तपाईँहरूले सबैले सेयर गरिदिनुहोस्। आजको छलफलमा तपाईँले जति सेयर गर्नुहुन्छ त्यति नै अरूलाई पनि बुझ्न, मनन गर्न एकदम सहज हुनसक्छ। त्यस कारण यसमा अलिकति जोड्दै आफ्नो यौन विकृतिहरू, जस्तै पाराफेलिया भन्ने हुन्छ, पाराफेलिया भनेको चाहिँ अलि अनियन्त्रित तरिकाले यौन विकृतिहरू, जस्तै अब महिलाहरूको कट्टुहरू चोर्ने जस्तो, अनि बच्चाहरूलाई अब एकदमै सेन्सिटिभ ठाउँमा टच गरिदिएर प्लेजर लिने, नाङ्गै बस्तिर अरूलाई देखाइदिने, यी विषयका अलिकति अनियन्त्रित भावनात्मक यौनिक विकारहरूको विषयमा नै हामी अलिकति बहस गर्दैछौँ। आजको छलफलबाट म सुरु गर्दैछु। पहिला त सेक्स त अब यो सबैलाई थाहा छ, यो दुनियाँलाई सेक्स स्पष्ट छ। सेक्स भनेको एउटा क्युरियोसिटीको हिसाबले, प्लेजरको हिसाबले, इन्ट्रेस्टका हिसाबले, रिसर्चको हिसाबले, अलिकति यो ज्ञान विवेकका हिसाबले यसमा मनन गर्ने पक्षहरूले अगाडि आएको एउटा महत्त्वपूर्ण फ्याक्टर हो, जसले चाहिँ हाम्रो यौन सन्तुष्टि र प्रजनन क्षेत्रमा दुईटा महत्त्वपूर्ण भूमिका खेल्छ। हामी बच्चा जन्माउनको लागि हामीले यौन क्रियामा संलग्न हुन्छौँ र त्यसमध्ये त्यही सिलसिलामा हामीले फेरि यौन प्लेजर, आनन्द, खुसी, रमाइलो र मजा लिन पनि सक्छौँ। हामी पहिला अलि अगाडि गाउँमा
रेडियो हुन्थ्यो, विघ्न भयो, दिनभरिको काम हुन्थ्यो, अनि बेलुका सेक्सले एकदम इन्जोय गर्नुहुन्थ्यो हजुरबाहरू। अलि पछि आनन्द लिने फ्याक्टर अलि बढ्न थाल्यो, त्यस कारणले यौनलाई पनि हामीले अलिक प्रक्रियागत ढङ्गले अगाडि लान अलिक सकेनौँ र अहिले चाहिँ विभिन्न विचलनहरू विकृतिहरू पनि आएका छन्। ती सँगसँगै यी सँगसँगै जोड्दै गर्दा हामीले अहिले सबैभन्दा गाह्रो स्थिति भएको, संसारलाई अलिकति रुवाएको, अलिक पीडितै बनाएको, अलिकति असहजै बनाएको एउटा समस्या छ, त्यसलाई इरेक्टाइल डिस्फङ्क्सन भन्छ। त्यो भनेको चाहिँ हामीले हाम्रो लिङ्ग, पुरुषको लागि हो यो समस्या। पुरुषले आफ्नो लिङ्ग, आज जति शब्दहरू प्रयोग गरिएका छन् ती नेपाली झर्रा शब्दहरू हुन्छन्, त्यस कारण कतिलाई चाहिँ यो नेपाली झर्रा शब्दले चाहिँ यसरी सिधै नभन्दै हुन्थ्यो भन्ने हुन्छ, तर यो मलाई बुझाउनको लागि मैले सबै शब्दहरू प्रयोग गर्दैछु। राम्रोसँग क्लियर बुझ्नुभयो भने अनि आफूलाई डिल गर्न, कसैलाई सपोर्ट गर्न पनि सजिलो हुन्छ। त्यस कारण यी शब्दहरूमा चाहिँ तपाईँहरू शब्द चयन चाहिँ अलिक छिटो र ठाडो भयो भनेर एनालाइसिस नगरिदिनु होला। हामीले त्यसमा सकेसम्म धेरै बुझाउनको लागि मैले ट्राई गर्न खोज्दैछु। इरेक्टाइल डिस्फङ्क्सन भनेको लिङ्गमा हुने कडापनको समस्या, लिङ्गमा हुने कडा हुनै नसक्ने समस्या, लिङ्ग कडा हुन नसक्ने दुईवटा पक्ष हुन्छ यसलाई। एउटा हुन्छ सुरुमै कडा हुन नसक्ने, यौन क्रियाकलापमा भाग लिन खोज्दा नै कडा हुन नसक्ने समस्या। एउटा यौन क्रियाकलाप गर्दा गर्दै आफै शिथिल हुने समस्या नै। एउटा यौन भने सेक्स गर्नु अगाडि नै उत्तेजितै नहुने, उत्तेजित भयो जस्तो हुने, मानसिक रूपमा उत्तेजित भयो एकैछिन, त्यसपछि फेरि आफ्नो लैङ्गिक रूपमा हामी उत्तेजितै हुन नसक्ने समस्या, लिङ्गले चाहिँ साथै नदिएको जस्तो यो समस्या। अर्को कुरा, सेक्स गर्दै ताका एकछिन फोर प्लेमा रमाउँदै गर्दा, अलिकति टच गर्दै गर्दा, चुपा खाँदै गर्दा, अलिकति श्रीमतीले सपोर्ट गर्दै जाँदा एकैछिनमा शिथिल भइदिने, यो समस्याले धेरै मानिसहरू यो समस्याले पीडित हुनुहुन्छ। यो समस्याले पीडित हुँदै गर्दाखेरि यो समस्यालाई नबुझ्दा चाहिँ झन् बढी पीडा हुन्छ। समस्याबाट पीडित त भइयो, झन् यो समस्याबाट राम्रोसँग बुझ्न नसकेपछि यो पीडाका मात्रा एकदम बढेर आफूलाई एकदमै असहज हुने हुन्छ। कडा हुँदै नहुने, कडा भयो भने छिटै शिथिल हुने, यो समस्यालाई हामीले इरेक्टाइल डिस्फङ्क्सन भनेको लिङ्गको कडापनमा कमी भन्ने एउटा समस्या भनिन्छ। यो समस्याले ग्रसित जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसका कारणले जीवनमा एकदमै पीडा हुन्छ। यौन विषय, त्यसमाथि एक्लैको यौन विषय नै भएन, आफ्नो श्रीमती सहितको यौनको विषय जोडिन्छ। यौन भन्ने बित्तिकै दोहोरो हुन्छ। श्रीमती सहितको यौनको विषय जोडिएका विषयलाई झन् आफूमा यो फङ्सनमै गडबडी भनेको उत्तेजित हुनै नसक्ने, लिङ्ग उत्तेजित हुनै नसक्ने, भयो भने एकैछिनमा शिथिल हुने, स्खलित नहुँदै शिथिल हुने, कतिले स्खलित भयो अनि फेरि अब त्यसले प्लेजर फिलै गर्न नपाउँदै, श्रीमतीले खुसी हुन नपाउँदै, आफूलाई नै आनन्दित हुन नपाउँदै, आफूलाई अपहेलित तरिकाले दृष्टिकोणले हेर्न बाध्य बनाउने समस्यालाई इरेक्टाइल डिस्फङ्क्सन भनिन्छ। यो किन हुन्छ भन्ने हुन्छ, आजको छलफल सबैले सेयर गरिदिनुहोस् है। किन हुन्छ भन्ने हुन्छ, यौन अङ्ग विशेष गरी पुरुषको लिङ्गमा यो रक्त प्रवाह राम्रोसँग भएपछि मात्रै उत्तेजित हुने भन्ने हुन्छ। रक्त प्रवाह राम्रोसँग भएन भने चाहिँ यो फ्लो ब्लडको फ्लो अलिक बढिसकेपछि मात्रै यो उत्तेजित हुन्छ, त्यत्तिकै उत्तेजित हुन सक्दैन। त्यस कारण हामीले यो उत्तेजित हुनको लागि गरिएका रक्त प्रवाहका विषयवस्तुहरू चाहिँ राम्रोसँग नबुझेका कारणले नै हामीले यसलाई गलत अर्थले लगाएर विभिन्न पापसँग जोडेर विभिन्न म त अब सक्यो, म त अब नपुंसक, म त के हुने हो, बर्बाद भयो, बिजोग भयो, अब त श्रीमतीले के सोच्लिन्, अथवा बिहे गरेको छैन भने अब मेरो के हालत होला, मेरो हालत अब बिहे गरौँ कि नगरौँ, यी समस्याले ग्रसित हुन्छ। अब ब्लड भेसलमा चाहिँ रक्त प्रवाह राम्रोसँग भएन भने एउटा समस्या हुन्छ। अब अर्को कुरा, रगत लिएर हिँड्दाखेरि त्यो ब्लड भेसलमा कुनै अवरोध भयो भने पनि यो प्रचुर मात्रामा यहाँ ब्लड राम्रोसँग, यो लिङ्ग है, मैले तपाईँलाई लिङ्ग बुझाउँदैछु, यहाँ प्रचुर मात्रामा ब्लड जान सकेन भने यो शिथिलीकरणतर्फ हुन्छ। अर्को कुरा, यसलाई उत्तेजित हुने नर्भ चाहिँ यसलाई कन्ट्रोल गर्न सकेन, लिङ्गलाई, यो पुरुष लिङ्गलाई कन्ट्रोल गर्न सकेन भने पनि त्यो उत्तेजित हुन सक्दैन र शिथिलीकरण जान्छ। अर्को भनेको अलि केही औषधिको प्रयोग, विशेष गरी साइकोलोजिकल सपोर्ट लिँदा ताका साइकाट्रिस्टले दिने साइकाट्रिस्ट मेडिसिनहरूको प्रयोगका कारणले पनि लिङ्ग उत्तेजित हुन सक्दैन। त्यो उत्तेजित हुन त्यसले चाहिँ औषधिको प्रयोगका कारण, विशेषतः एन्टी डिप्रेसन
र एन्टिसाइकोटिक मेडिसिनहरूले चाहिँ यो लिङ्गलाई उत्तेजित नहुनलाई सपोर्ट गर्छ। अर्को साइकोजेनिक भन्ने हुन्छ। साइकोजेनिक भनेको चाहिँ इरेक्टाइल डिस्फङ्सन हुनको लागि साइकोजेनिक फ्याक्टर भनेको मानसिक पक्ष चाहिँ बढी जिम्मेवार हुन्छ है भनेर पनि रिसर्च गरिएको छ। कुनै कारणले गर्दा यस्तो चाहिँ के हुन्छ भने बचपनामा यौनलाई कसरी बुझेको छ त्यसले, त्यसपछि भएका हरेक पक्षहरू अब कहिलेकाहीँ विवाह पूर्व पनि पुरुषहरूले महिलाहरूलाई अब सपोर्ट लिँदै अथवा फकाइ फुलाई सेक्समा भाग लिएको हुन्छ, त्यति बेला उसले राम्रोसँग पर्फर्म गर्न सकेन, उसको स्ट्रोक राम्रोसँग दिन सकेन भनेको सेक्स राम्रोसँग गर्न सकेन भने पनि अनि त्यो कुराको चिन्तालाई लिएर अब मेरो के हालत होला, अब म सक्दिनँ, मेरो त उत्तेजित भइन, किनभने हतार हतारमा गरिएको सेक्स हुन्छ, त्यो काहीँ अब लुकीचोरी गरेको सेक्स हुन्छ, फेरि सबै पुरुष या महिला प्रिपेयर भएकै हुँदैन सेक्सको लागि, राम्रोसँग कम्फर्टेबल वातावरण पनि सिर्जना भएको हुँदैन त्यति बेला, अथवा नयाँ दुलै या दुला पहिलो विवाह गरेको पहिलो या दोस्रो दिनको पर्फर्मेन्समा पनि उसलाई त्यस्तो आउँछ होला मैले सक्दिनँ कि, मलाई गाह्रो हुन्छ कि, अथवा म छिटै स्खलित हुन्छु कि भनेर पीर चिन्ता एकचोटि पनि भएको पनि फेरि पीर चिन्ता आफैमा छँदैछ, स्खलित पनि भएको अवस्थाले गर्दा अब उसको जिन्दगीका हरेक टाँस्न जान्छ, उता टाँस्न जान्छ, यता टाँस्न जान्छ। त्यस कारण यस्तो अवस्थामा चाहिँ साइकोजेनिक फ्याक्टरले पनि उसलाई सपोर्ट गर्न सक्दैन है। यस्तो हुन्छ भने साइकोजेनिक फ्याक्टर भनेको चाहिँ कतिले चाहिँ गलत बुझाएको छ कि यो थाकेर बिजी भएर नसक्ने होला भन्ने होइन, त्यो कारण हुँदै सक्दैन। साइकोजेनिक भनेको चाहिँ नितान्त उसको सोच्ने तरिका के विषयमा लिएर, सेक्सको पर्फर्मेन्सको विषयमा, पर्फर्मेन्स भनेको सेक्स गर्ने विषयमा लिएर, यौन गर्ने, अब तपाईँले यो शब्दहरू चाहिँ मैले अहिले नेपाली झर्रो प्रयोग गरिराखेको छ, तपाईँ कतिलाई चाहिँ अलिक ठाडो भयो भन्ने लाग्न सक्छ, तपाईँ यो विषयमा चाहिँ सबैलाई बुझाउनु पर्ने भएको भएले मैले ठाडो शब्दहरू प्रयोग गर्दैछु। यौन क्रियामा संसर्ग हुने विषयका चिन्तालाई लिएर उसले आफ्नो इरेक्टाइल डिस्फङ्सनमा डिस्टर्ब गर्छ, के अरे डिस्फङ्सन हुन्छ। जस्तै अब सेक्स गर्न स्टार्ट गऱ्यो, उसलाई के लाग्छ, म अब पर्फर्म गर्न सक्दिनँ भनेको म सेक्स गर्न सक्दिनँ होला, म उत्तेजित हुन्न होला, ल यिनले के सोचिन् होला, मलाई के भन्छन् होला, अब यिनले मेरो जिन्दगी त बर्बाद भयो एकचोटि। अनि त्यही क्रममा शिथल भइहाल्छ, किनभने मानसिक पक्ष र शारीरिक पक्षको संयोजन नै सेक्स हो। सेक्स भनेको चाहिँ डक्टर सिगमन्ड फ्रायडको एनालाइसिस अनुसार, सिगमन्ड फ्रायडको एनालाइसिस अनुसार चाहिँ 80% मन हो, 20% चाहिँ शरीर अथवा लिङ्ग हो भनिएको छ। 80% चाहिँ मानसिक पक्षका आधारमा हुन्छ, 20% चाहिँ के हुन्छ, लिङ्ग शारीरिक पक्षका आधारमा सेक्स हुन्छ है भनिएको छ। भनेको मतलब के भने मन पूर्ण रूपमा अवेर नभएसम्म, प्रिपेयर नभएसम्म, मन पूर्ण रूपमा नजागेसम्म र उसले नमानेसम्म चाहिँ सेक्सको राम्रो पर्फर्मेन्स निकाल्न सकिँदैन, त्यसले चाहिँ इरेक्टाइल डिस्फङ्सन हुन सक्छ भन्ने हुन्छ। अब हामीले अब कुनै पनि औषधिका कारणले अथवा यो ब्लड भेसलका कारणले अथवा त्यो नर्भका यो उत्तेजित बनाउने नर्भका कारणले चाहिँ म यो इडी भएको हो कि अथवा मेरो मानसिक पक्षका कारणले मलाई इडी भएको हो भनेर बुझ्नको लागि चाहिँ एउटा राम्रो सूत्र छ। त्यो चाहिँ तपाईँ बिहान उठ्दाखेरि आफ्नो लिङ्ग खडा छ कि छैन त्यो सधैँ याद गर्नुहोस् है। यो तपाईँले आज जति छलफल गर्दै हुन्छ, आजको छलफल सबैले सेयर गरिदिनुहोस् है। तपाईँले गरेको सेयरले चाहिँ हरेक अर्कोलाई धेरै फाइदा हुनेवाला छ, हरेक अर्कोलाई एकदम सपोर्ट हुनेवाला छ। किनभने यो यौनका कारणले हुने मानसिक समस्या र यौनका कारणले हुने यिनै लैङ्गिक समस्याहरूले चाहिँ एकदम डिस्टर्ब गराएको हुन्छ मान्छेलाई विभिन्न कारणले, धेरै कारणले, उसका खानपानका कारणले, उसले यौनलाई बुझ्ने पक्षका कारणले, उसले जान्न नसकेका कारणले, एक दुईचोटि असफल भएको, उसको त्यो जुन सेक्स गर्न असफल भएका कारणले अथवा सेक्सलाई हेर्ने दृष्टिकोण उसको रङ भएका कारणले, धेरै कारणले उसलाई सपोर्ट गरेको हुँदैन। यस्तो अवस्थामा चाहिँ तपाईँले के जोड दिनुपर्छ, मैले सोच्ने तरिका, मैले बुझ्ने तरिकामा चाहिँ एकदमै म्यानेज गर्नुपर्ने रहेछ, नत्र मलाई गाह्रो हुँदो रहेछ। किनभने जब म एकचोटि असफल भएँ, दुईचोटि असफल भएँ र सधैँ असफल भइ नै रहेँ भने अब यो असफलताको पीरले मलाई झन् डिस्टर्ब गर्छ, झन् रुवावासी गर्छ, झन् बेचैन गर्छ, झन् छटपटी हुन्छ। त्यसकारण यो चाहिँ मैले राम्रोसँग बुझ्नुपर्ने रहेछ भनेर बुझ्ने। मैले जब मेरो मानसिक पक्षका कारणले मेरो इरेक्टाइल डिस्फङ्सन भएको हो कि मेरो अन्य शारीरिक पक्षका कारणले डिस्फङ्सन भएको हो भन्ने कुरामा बुझ्नलाई बिहान उठ्ने बित्तिकै उठ्दाखेरि आफूलाई आफ्नो यौन आफ्नो लिङ्ग उत्तेजित छ या छैन भन्ने विषयमा चाहिँ याद गर्ने। उत्तेजित छ भने उसको त्यो मानसिक पक्ष नै हो, शारीरिक पक्ष होइन। उत्तेजित छैन भने चाहिँ
अन्य शारीरिक पक्ष हो भनेर याद गर्ने। तपाईँले त्यो एकचोटि राम्रोसँग याद गर्नु, एक या दुईचोटि मात्रै भन्न, बारम्बार तपाईँहरू यो डिस्फङ्सनले प्रभावित हुनुहुन्छ, यो समस्याले ग्रसित हुनुहुन्छ भने तपाईँको उत्तेजना बिहान के हुनेवाला छ भनेर राम्रोसँग बुझिदिनु हुन अनुरोध छ। अब अर्को जोड दिउँ, हामीले अर्को जोड दिँदाखेरि अब उत्तेजित त भयो तर पनि अब पर्फर्म राम्रो छैन भनेपछि अब उसलाई के बुझ्नु पर्यो, अब मेरो मनका डर, मनका चिन्ता, मनका बेचैन, मनका दिगदारीपनहरू, मनका सशङ्कित, मनको घबराहटका विषयमा चाहिँ हामीले डिल गर्नुपर्छ। अनि मात्रै मेरो यो इरेक्टाइल डिस्फङ्सन भनेको लिङ्ग खडा नहुने समस्या, सिधै यो नेपाली भाषामा भन्नुपर्दा लिङ्ग खडा नहुने समस्याबाट म मुक्त हुन सक्ने रहेछु, अनि मात्रै मैले म्यानेज गर्न सक्ने रहेछु, नभए मेरो म्यानेज हुन सक्दैन भनेर बुझ्नुपर्छ। आजको छलफल यौन र मनोपीडा विषयमा छ। आजको यौन भनेको सेक्स भनेको जुन हामी सबैलाई थाहा छ, यो सेक्सको विषयमा व्याख्या धेरै हुन्छन्, रिसर्च धेरै भएका छन्, बुझ्नु धेरै छ, जान्नु धेरै छ। हामी त सेक्सको विषयमा राम्रोसँग एनालाइसिस गर्न नि सक्दैन, हामी त इन र आउट मात्रै सेक्स बुझेको छौँ, इन आउट अनिखेर त्यति मात्रै सेक्स बुझेको दुनियाँमा सेक्सका हिसाबले एकदम राम्रोसँग आफूलाई म्यानेज गर्न सकिराखेका हुँदैनौँ, आफूले बुझ्न सकिराखेको हुँदैन। धेरै पक्षमा है याद गरौँ, फेरि सेक्सका कुराले पनि हामी कति चाहिँ आफू मात्रै आनन्दित हुने, आफू मात्रै कम्फर्टेबल हुने, अनि श्रीमतीलाई चाहिँ हामीले सम्बोधनै नगर्ने जस्तो, श्रीमतीको खुसी नै छैन जस्तो, श्रीमती त अब मेरो लागि मात्रै मलाई खुसी दिन म स्खलित भइसकेपछि फर्केर सुत्देर अनि उसको आनन्द खुसी र मजा चाहिँ नदेखे जस्तो, नले जस्तो हुने परिप्रेक्ष्यमा हामीले यौनलाई राम्रोसँग बुझ्दै यौन क्रियालाई राम्रोसँग एनालाइसिस गर्नको लागि आजको छलफल तयार गरेको हौँ। आजको छलफलमा चाहिँ अहिले हामी इरेक्टाइल डिस्फङ्सनमा बहस गर्दैछौँ। अब इरेक्टाइल डिस्फङ्सनको ट्रिटमेन्ट छ। यसको ट्रिटमेन्ट भनेको चाहिँ तपाईँले इरेक्टाइल डिस्फङ्सन भएको थाहा पाउने बित्तिकै, इरेक्टाइल डिस्फङ्सन भनेको आफूलाई आफ्नो उत्तेजना चित्त नबुझ्ने अनि श्रीमतीले पनि है कस्तो छिटो स्खलित हुन्छ भनिएको अवस्था। हेर्नु है, श्रीमतीले ठिक छ मलाई केही फरक पर्दैन भन्नुहुन्छ भने अब फेरि कतिले चाहिँ अब बुढोलाई गाह्रो हुन्छ भनेर ठिक छ मात्रै भन्दै हुन्छ। त्यस कारण यस्तो अवस्थामा चाहिँ अब आफ्नो पर्फर्मेन्स पनि याद गर्ने। अब जस्तै अब शीघ्र पतनको हिसाबले के छ भनेको छिटै स्खलित हुने, अर्को छिटै स्खलित हुने, छुट्टै म एकछिनमा बताउँछु, छिटै यो कडा कम हुने केसले चाहिँ डक्टर राम्रोसँग भेट्नै पर्छ। यो यौन रोग विशेषज्ञसँग अथवा त्यस्तै परिस्थितिमा त साइकेट्रिस्टलाई नै भेट्नुपर्छ। अनि यौन रोग विशेषज्ञ र साइकेट्रिस्ट राम्रोसँग डिल गरेपछि अनि काउन्सिलिङको लागि सपोर्ट लिनुपर्छ। यदि यो चाहिँ मानसिक पक्षका कारणले प्रब्लम भएको भने त काउन्सिलिङ अनिवार्य छ। उसको सोच्ने तरिका, उसको डरको विषय, तनावको विषय, यो तनाव भनेको इरेक्टाइल डिस्फङ्सनकै कारणले तनाव। फेरि कस्तो हुन्छ भने राम्रोसँग उपचार नगरेर दस्तरीतिर गएको, विभिन्न स्प्रे लाउन थाल्ने, विभिन्न तेल लाउन थाल्ने, विभिन्नले भनेका झाडफुक गर्ने, भेग्रा किनेर खाने, यो गर्ने भने यसले धेरै ठुलो असर पार्छ। यो आफै जान्ने भएर सेक्सको विषयमा आफै एनालाइसिस कहिल्यै नगर्नुहोस्, किनभने तपाईँको मानसिक पक्ष नै कमजोर हुनसक्छ, पछि भनेको मानसिक पक्ष नै एकदम डिस्टर्ब हुनसक्छ र लिङ्गमा पनि विभिन्न खराबहरू आउनसक्छ। जो पाए त्यहीले बाटामा राखेकाले, यता जो तपाईँलाई अन्दाजले देखाले यो खा, यो त्यो खा, होइन, यो तेल युज गर, यो स्प्रेहरू युज गर, त्यसरी यो पाउडरहरू युज गर, यो मन्त्रहरू युज गर भनेर तपाईँले आफ्नो इडी समाधान गर्न सक्नुहुन्न। यसले पछि दुर्घटना निम्ति हुनसक्छ। यसलाई चाहिँ डक्टरले चाहिँ आफ्नो अनुभवका आधारमा ब्लड फ्लो बढाउने औषधिहरू चलाइदिनुहुन्छ। त्यसमा लिङ्गमा ब्लडहरू अलिक फ्लो गर्नलाई अलिक सपोर्ट गरिदिने औषधिहरू चलाइदिनुहुन्छ। अर्को चाहिँ केही अन्य मेडिसिनहरू चलाइदिनुहुन्छ। कतिपय केसमा चाहिँ एन्जाइटीका कारणले डिल गर्न नसकेको कारणले एसएसआरआईहरू अथवा साइकेट्रिस्टले चलाइदिने औषधिहरू पनि उहाँहरूले राम्रोसँग चलाइदिनुहुन्छ र तपाईँलाई त्यो बेचैन घबराहट र चिन्ताका कारणले पर्फर्म गर्न नसकेको पनि धेरै पक्षहरू छन्। कतिपय केसमा त के हुन्छ भने छिटै अब उत्तेजित नभएको कुनै घटना परिघटनाका कारण, त्यसपछि अब पीर चिन्ता, अनि फेरि एकचोटि पर्फर्म, फेरि एउटा केस कस्तो आएको थियो भने प्रत्येक दिन सेक्स गर्छ तर उसलाई लाग्छ कि म भोलिपल्ट सेक्स गर्न सक्दिनँ, यति रुवाबासी, यति तडपाइ, फेरि भोलिपल्ट पनि सक्छ, आज सके होला भोलि सक्दिनँ होला, पर्सिपल्ट आउँछ म आज सके होला भोलि सक्दिनँ होला। त्यसकारण यस्ता प्रब्लमका कारण धेरैजना पीडित हुनुहुन्छ। यो असहज, यो गाह्रोपनलाई चाहिँ तपाईँहरूले
अलिकति एनालाइसिस गर्न जरुरी छ। यस्तो विषयमा चाहिँ अनुभवी साइकियाट्रिस्टहरूसँग, अनुभवी यौन रोग विशेषज्ञहरूसँग, अनुभवी काउन्सलरहरूसँग गएर स्पष्ट आफ्नो प्रब्लम राख्ने, मलाई जज गर्लान्, मलाई खत्तम सोच्लान्, मलाई नामर्द भन्लान्, मलाई हे दृष्टिकोणले हेर्लान् भन्ने हुँदैन। तपाईलाई पो त्यस्तो लाग्यो। धेरैजना यो समस्या भएकोहरू राम्रो राम्रो साइकियाट्रिस्टसँग, राम्रो राम्रो यौन डक्टरसँग, राम्रो राम्रो काउन्सलरहरूसँग डिल गरेर आफूलाई सजिलो तरिकाले आफूलाई म्यानेज गरिसक्नु भएको छ। त्यसकारण यो विषयमा चाहिँ अलि अनुभवी डक्टरकोमा जानै पर्छ। योभन्दा तपाईँले म आफै मिलाउँछु भनेर हुँदैन। यस्तो अवस्थामा फेरि श्रीमतीले साथ दिनु भएन भने त यस्तो विक्षिप्त अवस्था हुन्छ। यो कारणले डिभोर्स भएका धेरै छन्। कति पुरुष आफैले डिभोर्स गरिदिने, अब म सक्दिनँ, यसले मलाई अब के सोच्दै बरु यसलाई छोडिदिउँ भन्ने हुन्छ। कतिपय केसमा चाहिँ महिलाले डिभोर्स गर्नुहुन्छ, किनभने अब जहिल्यै म सन्तुष्ट हुन सक्दिनँ त के हुन्छ र, मजै आएन यार। मजा भन्ने एउटा यौन पनि त एउटा मजाको फ्याक्टर हो। मलाई सेक्समै सन्तुष्ट छैन भने मलाई अथात् सम्पत्ति भएर के काम है, मेरो भाइभरका सबै गरगहना भनेर के गर्नु, मलाई मजै आएको छैन भनेर डिभोर्स हुने घटना परिघटना पनि बढी छ। त्यसकारण इरेक्टाइल डिसफङ्क्सन भनेको लिङ्ग खडा हुन नसक्ने रोग चाहिँ एउटा रोग हो। यो रोग समाधान गरिसकेपछि मजाले तपाईँको प्रब्लमहरू सल्भ हुनसक्छ। यीमध्ये केही पर्सेन्ट 1% त्यो समस्या भएको 1%को चाहिँ लिङ्ग खडा हुन चाहिँ लामो समयसम्म अलि उसलाई लामो ट्रिटमेन्ट गर्नुपर्छ। कतिको त अब लिङ्ग खडा हुने अवस्थै हुँदैन। त्यसको अवस्थामा के गर्ने फेरि सिक्नुपर्छ। मेरो लिङ्ग खडा भएको छैन, मेरो वाइफलाई मैले सेक्स गर्न सक्दिनँ, मैले के टेक्निकहरू लाउने त। अब यौन प्रक्रियामा त भाग लिनै पर्छ वाइफलाई, त्यति त हुँदैन। मैले वाइफसँगको सहकार्यमा, वाइफसँगको छलफलमा मैले के टेक्निक लाउने भन्ने छुट्टै हुन्छ। साँच्चीकै यो जुन कुनै विशेष कारणले उसको उत्तेजित हुनै नसक्ने, मानसिक कारणले होइन, उसको शारीरिक कारणले उत्तेजित हुन सक्दै नसक्ने जति ट्रिटमेन्ट गरेछ भने पनि के गर्ने त भन्ने हुन्छ। त्यसका पनि नयाँ नयाँ तरिकाहरू, टेक्निकहरू, आइडियाहरू छन्। त्यो पनि यदि उसको प्रब्लम छ भने त्यो अलि अनुभवी सँग सल्लाह गर्नुपर्छ। अर्को छ, हामी शीघ्र पतनको विषयमा अलिकति जोड दिन्छौँ। हामी अघि इडीमा गयौँ, अहिले शीघ्र पतन भन्ने बित्तिकै हामीले हाम्रो पर्फर्मेन्समा कति समयमा स्खलित हुनुपर्छ भन्ने एउटा आफ्नो तर्क राखेको हुन्छ क्या। प्रिम्याच्योर इजाकुलेसनमा चाहिँ लगभग 2 मिनटदेखि 6 मिनटसम्मको, 2 मिनट गर्छ, कोही 2 मिनट 30 सेकेन्ड, कोही 3 मिनट, कोही 5 मिनट सेक्स गरेर स्खलित हुने अवस्था है, त्यो याद गर्नु। सेक्स गरेर स्खलित हुने अवस्था 2 मिनटदेखि 6 मिनटसम्म छ भने त्यसलाई सामान्य मानिन्छ। तपाईँहरू त्यो मुभीमा हेरेर जस्तो 15 मिनट 20 मिनट, एउटाले त आधी घन्टा सेक्स गरेर यो ओहो भन्ने हुँदैन। त्यो कहिल्यै हुँदैन है, त्यो याद गर्नु। त्यसरी हुँदैन। 6 मिनट विशेष बढी भए 6 मिनट राम्रो, कम भए 2 मिनट राम्रो। अब त्यो बढी जान्छ त त्यो उसको कुरा हो, त्यो केही फरक पर्दैन। 6 मिनटसम्म, 2 मिनटदेखि 6 मिनटसम्मको सेक्सको क्रियाकलाप पश्चात ऊ पुरुष स्खलित हुन्छ भने त्यसलाई सामान्य मानिन्छ। तपाईँको 2 मिनटलाई चाहिँ फेरि 2 मिनट भएन, मजा आएन भन्ने कुरा हुँदैन। त्यो चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको रिसर्चले पत्ता लागेको। खासै चाहिँ अब त्यसमा पनि ठ्याक्कै चाहिँ 5 मिनट हो हुन चाहिँ, तर 5 मिनट सम्भव छैन। 2 मिनटदेखि 6 मिनटको लागि चाहिँ यो चाहिँ शीघ्र पतन मान्नै मानिँदैन। तपाईँले मान्नुहुन्छ भने त्यो रङ हो है। अर्को छ, हामीले अब ल मानौँ 2 मिनटभन्दा कमी के भयो भने के हुन्छ। 2 मिनटभन्दा कमी भएको छ र उसको श्रीमती र ऊ सन्तुष्ट छन् भने त्यसलाई पनि शीघ्र पतन नमान्दा हुन्छ। तर 1 मिनटभन्दा तलसम्म, 1 मिनटभन्दा कम समयसम्म, लगभग 1 मिनटसम्मै शीघ्र पतन भइहाल्छ। इन आउट यसो गर्ने बित्तिकै शीघ्र पतन भइहाल्छ भने चाहिँ अब त्यसलाई चाहिँ शीघ्र पतन समस्या मान्नुपर्छ। त्यसको पनि अब कारणहरू छन्। शीघ्र पतनको कारणहरूमा चाहिँ अब तपाईँको लिङ्ग, पुरुषको लागि तपाईँको लिङ्ग एकदम सेन्सिटिभ छ, तपाईँको लिङ्ग सेन्सिटिभ छ भने चाहिँ यसका कारणले नि तपाईँ शीघ्र पतन हुन्छ, छिटै स्खलित हुन्छ। अर्को कुरो, तपाईँलाई खाली हतार हुन्छ, तपाईँलाई छिटो आनन्द लिनु पाए हुन्थ्यो। छिटो आनन्द कस्तो हुन्छ भने अब पर्फर्मेन्सको हिसाबले चाहिँ अब तपाईँ मैले आनन्द दिने हो कि आनन्द लिने हो भन्ने हुन्छ क्या। जहिले याद गर्नु, मैले श्रीमतीलाई मैले आनन्द दिने हो कि आनन्द लिने हो। आनन्द अब यो दिने र लिनेको खेल चाहिँ एक दिन बिराएर गऱ्यो भने त्यो एकदमै बेस्ट हुन्छ। आज म आनन्द दिन्छु, आज म आनन्द लिन्छु भनेपछि श्रीमतीले त्यही अनुसारले
म्यानेज गरिदिनुपर्छ, आफूले आफूलाई त्यही अनुसारले बुझिदिनुपर्छ। आनन्द दिन्छु र आनन्द लिन्छुको हिसाब हुन्छ भने त्यो एकदम बेस्ट छ, त्यो एकदमै गतिलो छ, एकदमै राम्रो छ। त्यसको चाहिँ के भन्छ, वान डे माई टर्न वान डे योर टर्न भन्ने कन्सेप्ट छ। यो चाहिँ अन्तर्राष्ट्रिय कन्सेप्ट, एउटा राम्रो कन्सेप्ट ल्याएको छ। आज मेरो पालो खुसी हुने, भोलि तिम्रो पालो, यो कन्सेप्ट लागेको छ भने शीघ्र पतनले पनि डिल गर्न सकिन्छ। अर्को, मस्तिष्कमा सेरोटोनिन लेभल कम भयो भने पनि शीघ्र पतन हुन सक्छ भनेर रिसर्च भइसकेको छ। सेरोटोनिन कमी भयो भने त धेरै समस्याहरू हुन्छ, एन्जाइटी, डिप्रेसन, अन्य मानसिक समस्याहरू धेरै हुन्छ शीघ्र पतनको लागि। साउन्ड आएको छैन, साउन्ड आएको छैन रे, कस्तो हो र? एकैछिन है, म साउन्ड चेक गर्छु। साउन्ड आइराखेको छ, तपाईँ एकचोटि हेर्नुहोस्, सबैले साउन्ड आएन भन्नुहुन्छ। साउन्ड आएको छ, एकचोटि फेरि कमेन्ट गर्नु त सबैजनाले। साउन्ड नआइसकेपछि त फेरि के मजा आएर फेरि तपाईँहरूकोमा साउन्ड आएको छ कि छैन एकचोटि राम्रोसँग भनिदिनु, किनभने यो यौनको विषय साउन्ड आएको छ। ओके, ठिक छ, अघि साउन्ड गयो होला, अहिले साउन्ड आयो, ठिक छ। ओके, आज कतिपय कुन चाहिँ पोइन्ट चाहिँ साउन्ड आएन त्यो म फेरि दोहोऱ्याउँछु अहिले एकछिन अन्तिममा। विशेषतः मेरो विचारमा प्रिम्याच्योर इज्याकुलेसनको साउन्ड आइरहेको छ। अर्को भनेको इरेक्टाइल डिस्फङ्सनको केही नआएको हुनसक्छ। अब इरेक्टाइल डिस्फङ्सनको विषयमा चाहिँ म अहिले फेरि दोहोऱ्याउँछु, किन त्यति बेला साउन्ड नआएको हुनसक्छ। इरेक्टाइल डिस्फङ्सन भनेको लिङ्ग उत्तेजित हुन नसक्ने, जो पुरुषको हकमा यो लागु हुन्छ। लिङ्ग उत्तेजितै नहुने भए पनि छिटै उत्तेजना भनेको यो खडा हुने, बेसी नेपाली राम्रोसँग मैले प्रयोग गर्दैछु, तपाईँहरूले त्यसलाई कुन अब मिलाएर बुझ्नु होला। खडा हुन नसक्ने समस्याको विषयमा अहिले म दोहोऱ्याउँछु। अहिले अब हामीले अर्को प्रिम्याच्योर इज्याकुलेसन भनेको शीघ्र पतन, छिटो स्खलित हुने विशेष 3टा कारणहरू, 4वटा कारण भनेको छ। एउटा कारण भनेको छ कि तपाईँको सेन्सिटिभ छ, तपाईँको लैङ्गिक तपाईँको लिङ्गमा संवेदनशीलता बढी छ भने त्यो स्खलित छिटो हुन्छ। दोस्रो छ भने तपाईँ छिटो आफू मजा लुट्न मात्रै खोज्नुहुन्छ, वाइफलाई ध्यानै दिनुहुन्न, मतलबै छैन, उसको कामै अब तपाईँलाई इन्जोय गराउनु मात्रै हो भन्ने कन्सेप्ट छ भने तपाईँ छिटो स्खलित हुनसक्छ, छिटो मजा लिन खोज्ने क्या, त्यो पनि हुनसक्छ। अर्को, सेरोटोनिनको कमी छ मस्तिष्कमा भने पनि छिटो स्खलित हुनसक्छ। तनाव छ, अलि असहज छ, पारिवारिक बेमेल छ, बेचैन छ, डर छ, घबराहट छ भने पनि छिटो स्खलित हुनसक्छ। हस्तमैथुन गर्ने बानीहरूले पनि, अब हस्तमैथुन गलत चाहिँ होइन है, तर हामीले हस्तमैथुन एकदमै राम्रो हो, त्यो अब म एकछिनपछि हस्तमैथुनमा जान्छु। तर हस्तमैथुन गर्दाखेरि जहिले हामीले यो हाम्रो मजा लिने फ्याक्टर जुन छ नि, माथिल्लो टुप्पोको भागलाई चाहिँ धेरै छिटो हामीले स्ट्रक हान्यौँ र त्यो मात्रै मजा लिन थाल्छौँ भने हामीले पछि श्रीमतीसँगको संसर्ग भने सेक्समा पनि हामीले त्यही कन्सेप्ट खोज्छौँ र त्यही मजा लिन खोज्छौँ र अनि त्यतिखेर शीघ्र पतन हुने सम्भावना बढी छ है। त्यस कारणले हामीले के चाहिँ जोड्न जरुरी छ भने हामीले हाम्रो स्टाइल कसरी गरिराखेको छ, हामीलाई म मात्रै इन्जोय गर्न ट्राई गरिरहेको छु कि मेरो श्रीमतीलाई मैले सपोर्ट गर्न खोजिरहेको छु, मैले श्रीमतीलाई पनि सपोर्ट गर्न खोजिरहेको छु भने श्रीमतीसँगको नै सपोर्ट गर्न खोजिराखेको छु भने त्यो अनुसारले स्ट्राटेजी भन्छ क्या परिवारको। श्रीमती र श्रीमानको अन्डरस्ट्यान्डिङबाट सेक्स हुने हो। त्यो सेक्स हुँदा ताका फेरि हामीले हाम्रो स्वभाव पनि ध्यान दिनुपर्छ। ती सबै मैले डिटेलमा जान्छु। अहिलेलाई चाहिँ अब छिटो स्खलित हुने, शीघ्र पतन, छिटै 1 मिनटभन्दा छिटो, फेरि 2 मिनटदेखि 6 मिनटसम्मको लागि एकदम बेस्ट मानिन्छ। तपाईँहरूले होइन जस्तो लाग्यो भने त्यो बेस्ट हो। 6 मिनटभन्दा माथि भयो भने त त्यो त सुपरम्यान भयो क्या, उसको त के कुरा गर्ने होइन। अर्को भनेको अब यसको उपचार सम्भव छ। यसको उपचारको लागि सेरोटोनिन म्यानेज गरिदिनु पनि सक्नुहुन्छ साइकियाट्रिस्टले। अब यौन विज्ञले स्प्रेहरू पनि म्यानेज गरिदिन्छ। त्यो चाहिँ एकदम अनुभवी डक्टरहरूका मात्रै, यो बाहिरतिर पसलमा किन्ने त्यो गलत हो। तपाईँको सबै पक्षहरू याद गरेर मिलाएर त्यो ट्राई गर्न सकिन्छ। कसैलाई के राम्रो लाग्न सक्छ भने 2टा कन्डम युज गरेर पनि उसले सेक्स राम्रो गर्न सक्छ, किनभने 2टा कन्डम युज गरेपछि सेन्सेसन कम हुन्छ, यो लिङ्गमा कम सेन्सिटिभिटी आउँछ भनेको संवेदनशीलता कम हुन्छ, त्यस कारणले उसलाई म्यानेज गर्न सक्छ। अनि अर्को पक्ष छ भनेको राम्रो एक्सर्साइज पनि छ। त्यो एक्सर्साइजहरू छ है, तपाईँहरूलाई मैले एकछिनमा बताउँछु। एक्सर्साइज छ भनेको आफ्नो सेक्स गर्दा ताका कसरी जान्छ भने सेक्सको फ्याक्टरहरू म अलिकति ड्रइङ गरेर देखाइदिन्छु तपाईँलाई।
सपोर्ट मिल्छ। सेक्स चाहिँ महिलाको र पुरुषको हिसाबमा नै पुरुषको यसरी जान्छ, यसरी चरम सीमा पुग्छ, स्वाट्ट घट्छ स्खलित भएपछि। महिलाको यस्तरी जान्छ, यो महिलाको। अब शीघ्र पतन हुनेहरूको चाहिँ के हुन्छ भने यहीँबाट गाह्रो हुन थालिहाल्छ क्या, गाह्रो हुन थाल्छ। आफूलाई अब शीघ्र पतन हुन खोज्दैछ, म झर्न, मेरो स्खलित हुन खोज्दैछ। अब सिधै नेपाली भाषामा म अहिले ट्राई गर्छु, किनभने तपाईँलाई बुझाउँदा अलिक नेपाली भाषामा बुझाइदियो भने सजिलो हुन्छ। छिटो स्खलित हुन खोज्ने भनेको छिटो वीर्य झर्न खोज्यो भने तपाईँहरूले यहाँ एउटा टेक्निक फलो गर्नुपर्छ। यहीँनेरि फलो गर्ने टेक्निक छ। त्यो टेक्निक चाहिँ के हो भने त्यतिखेर नै तपाईँले आफ्नो स्टप एन्ड वेट भन्छ क्या, अब स्टप गर्ने, रोक्ने अनि स्टार्ट गर्ने, स्टप गर्ने, रोक्ने, स्टार्ट गर्ने, त्यो टेक्निक छ। त्यतिखेर तपाईँलाई के चाहिँ बुझ्नुपर्छ भने मलाई मजा आउने हो, पर्ने हो, किन मजा आएन भनेर चाहिँ बुझ्न हुँदैन। त्यस्तो अवस्थामा बुझ्नुपर्ने के छ भने रोक्दै मैले सेक्स गर्दै गऱ्यो। अब मलाई पहिलोचोटि अब मैले स्खलित हुन्छु भन्ने विचार आउने बित्तिकै, पहिलोचोटि स्खलित हुन्छु भन्ने विचार आउने बित्तिकै तपाईँले के बुझ्नुपर्छ, म अब निकाल्नुपर्छ। मेरो लिङ्ग चाहिँ योनिबाट निकाल्नुपर्छ र एकछिन स्टप गर्नुपर्छ, 20 सेकेन्ड, 20 गनेर 1 2 3 4 अनि फेरि स्टार्ट गर्नुपर्छ। त्यतिखेर वाइफले चाहिँ अलि राम्रो सपोर्ट गरिदिनुपर्छ। त्यो चाहिँ अनि स्टार्ट टेक्निक भन्ने भन्छ। यो टेक्निकले चाहिँ के सपोर्ट गर्छ भने आफूलाई बिस्तारै पर्फर्म राम्रो हुँदै जान्छ र राम्रो त्यो आफूले आफ्नो पर्फर्मेन्समा पनि इन्जोय गर्न थालिन्छ। ठिक छ, यो आइडिया राम्रो छ भन्ने फुर्छ अनि त्यसले सपोर्ट गर्छ। त्यो चाहिँ 20 सेकेन्ड रोक्ने, फेरि स्टार्ट गर्ने। त्यस्तो अवस्थामा चाहिँ कसरी जान्छ? त्यस्तो अवस्थामा चाहिँ हामीले अब यो अवस्थामा स्खलित हुनु खोज्ने बित्तिकै यहाँनिर आएर निकाल्दिने आफ्नो लिङ्ग योनिबाट, अनि फेरि बिस्तारै यस्तो हुँदै फेरि पर्फर्मेन्स राम्रो हुन्छ। पर्फर्मेन्स चाहिँ त्यो स्टप टेक्निक भन्ने, स्टप स्टार्ट टेक्निक, त्यो टेक्निक फलो गर्नुपर्छ। अर्को टेक्निक के हुन्छ भने वाइफलाई तपाईँले के भन्न सक्नु पर्यो भने मलाई स्खलित हुन सक्ने सम्भावना बढी छ, किनभने तिमीले त्यो कुरा थाहा पायो, अब मलाई त अब अलिकति सपोर्ट चाहिन्छ। अनि जब सेक्स हुँदै जाँदा फेरि गाह्रो हुन्छ कि मलाई स्खलित हुन आयो, मलाई स्खलित हुने सम्भावना भनेपछि त्यो लिङ्गबाट उठाएर वाइफलाई त्यो टुप्पो एकचोटि थिच्दिन लाउने, हल्का दुख्ने गरी, तर त्यसलाई इन्फेक्सन हुने टाइपको दुखाइ होइन, एकदम दर्दयमा मरि खाले टाइपको होइन, हल्का दुखेपछि अनि फेरि हिँडेपछि त्यो तपाईँको त्यो उत्तेजना कमी हुन्छ र फेरि राम्रो पर्फर्म गर्न सकिन्छ। स्ट्रोकहरू राम्रो धेरै गर्न सकिन्छ। अब तपाईँले स्ट्रोक त्यो पनि आफ्नो स्टाइल हुन्छ है। त्यो तपाईँको वाइफको तपाईँको मिलेर तपाईँ दुईजना आफूलाई म्यानेज गरेर त्यो बुझ्ने, जान्ने, भन्ने कुरा, फेरि वाइफ कस्तो स्वभावको हुन्छ त्यो आधारमा भन्ने नि, फेरि कहिलेकाहीँ त रिस उठ्दैन के भनेर यस्तो हावा कुरा होइन, उहाँहरूको नि अब त्यो आफ्नो नै कुरो हुन्छ। यसलाई चाहिँ स्क्विज टेक्निक भन्छ। स्क्विज भनेको के? यस्तो दबाउने टेक्निक, यस्तरी दबाइदिने अनि फेरि पर्फर्म राम्रो गर्ने। यसलाई केही फरक पर्छ, त्यस्तो असहज हुँदैन। यसलाई माथिको टुप्पो भाग यसरी दबाइदिनु लाग्ने वाइफलाई, अनि फेरि स्टार्ट गर्ने। त्यो वाइफले सपोर्ट गर्नुपर्छ। अर्को छ किगल एक्सर्साइज भन्छ। यो एकदम बेस्ट एक्सर्साइज हो शीघ्र पतन हुनेहरूको लागि। किगल एक्सर्साइज एकदमै राम्रो हुन्छ। आजको छलफल सबैजनालाई सेयर गरिदिनुहोस् है, किनभने आजको छलफल यौनसँग सम्बन्धित छ। यौनको विषयमा सबैले बहस गर्दैनन्। यहाँ नेपालमा यौनको विषयमा सबैले बहस गर्नुभएको छैन, किनभने यौनको विषयमा बहस गर्न अलि अड मान्नुहुन्छ, हिचकिचाउनुहुन्छ। मैले त्यो यौनको विषयमा पनि बहस गर्नुपर्छ है, ट्राई गर्नुपर्छ है। यसले नि सबैलाई सपोर्ट चाहिन्छ। सबैलाई यौन सबैभन्दा महत्त्वपूर्ण पक्ष हाम्रो जिन्दगीको आनन्दको लागि। तर यसैमा बहस भएन। सबैलाई बहस नगर्नु भनेको सबैतिर कहाँ भन्दै हिँड्ने भनेकै होइन। आफूमा पार्टनर बिचमा अथवा स्टडी गर्ने, रिसर्च के आएको छ त्यो हेर्ने, भिडियोहरू कस्ता छन् त्यो हेर्ने, सबैले एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। त्यस कारणले अर्को किगल टेक्निक भनिन्छ। त्यो चाहिँ किगल टेक्निक तपाईँले कसरी याद गर्नु भने यो लिङ्ग भयो, तपाईँले यो लिङ्गलाई एउटा एक्सर्साइज गर्नुपर्छ। जुन एक्सर्साइज चाहिँ के हुन्छ नि, खुम्च्याउने छोड्ने भन्ने हुन्छ। तर कुन भाग खुम्च्याउने छोड्ने भन्ने हुन्छ। फेरि हामीले त्यो कुन, अब जस्तै यो टुप्पोलाई ध्यान दिएर खुम्च्याउने छोड्ने कि, यो बिचको भागलाई खुम्च्याउने छोड्ने कि, यो तलको भागलाई खुम्च्याउने छोड्ने कि, अब यो पेट मुनिको भागलाई खुम्च्याउने छोड्ने कि, अब विशेषतः
हामीले जोड दिँदा के जोड दिन्छौँ भने हामी पिसाब फेर्ने एकचोटि पिसाब फेर्दाखेरि हामी एकचोटि सट्ट रोक्छौँ। रोकिसकेपछि जुन भाग चाहिँमा चाहिँ दबाब आउँछ त्यो पिसाब रोक्दाखेरिको त्यो भाग चाहिँ याद गर्ने कि यो भाग चाहिँ मलाई खुम्चाउन छोड्ने गर्नुपर्ने रहेछ। बुझ्नुहोस् है, त कसैले टुप्पामा मात्रै खुम्चाउन छोड्ने सोच्छन्, कसैले यो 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 भागमा खुम्चाउन छोड्ने सोच्छन्, कसैले इन्टरनल्ली भित्रैबाट खुम्चाउन छोड्ने सोच्छन्। होइन, एकचोटि टोइलेट जानु, त्यसपछि पिसाब फेर्नु, अनि फेर्दा सट्ट रोक्नु। रोक्दाखेरि कहाँनिर दबाब आयो त्यो दबाब भएको भागलाई चाहिँ अब भोलिपल्टदेखि अथवा बेलुकादेखि एकदमै जानी खुम्चाउने। यस्तो मनमनै है, त्यो मनमनै भनेको त्यो लिङ्गलाई मात्रै, त्यो आफै बुझ्नु न मिलाएर त्यो खुम्चाउने छोड्नु। त्यो महिलाहरूको लागि नै एकदम बेस्ट छ है। कोही सेक्समा इन्जोय गर्न सक्नुहुन्न, कुनै एन्टी डिप्रेसन मेडिसिन चलाइराख्नु भएको छ, अन्य कारणले छ, कुनै तनावले छ, चिन्ताले छ, फेरि सेक्स पार्टनर अब अलिकति असहज छ, उसले प्रेम नगर्ने खाले छ, कोही अल्कोहल चलाएर आउने टाइपको छ, त्यसपछि इरिटेट हुने छ, स्वभाव छ, यी सबै कुराका कारणले महिलालाई त्यस्तो समस्या छ भने नि आफ्नो योनि खुम्चाउने छोड्ने आफैले त्यो गर्ने 3 मिनटसम्म गर्ने, त्यो एकदम राम्रो टेक्निक हो यो। फेरि एकछिनपछि गर्ने, हामीले सकेसम्म 3 सेकेन्ड गर्ने, फेरि छोडिदिने। लिङ्ग छ भने 3 सेकेन्ड गर्ने, फेरि छोडिदिने। सेक्स गर्ने बेलाको कुरा होइन नि, फेरि यो चाहिँ अरू बेला लगभग दिनमा केही पटक गरिराख्ने, खुम्चाउने छोड्ने। यसले चाहिँ के हुन्छ भने यसको मसल चाहिँ एकदम पावरफुल हुन्छ र यसले तपाईँलाई हेल्प गर्छ, एकदम सपोर्ट गर्छ, तपाईँलाई एकदम इन्जोय गराउन सपोर्ट गर्छ। त्यस कारणले जीवनकालमा हरेक व्यक्तिमध्ये 30%देखि 40% मानिसलाई शीघ्र पतनको समस्या भएको हुन्छ। त्यस कारण तपाईँ एक्लै हुनुहुन्न, तपाईँ एक्लै यो समस्याले पीडित भनेको मिल्दैन। त्यस कारणले तपाईँलाई शीघ्र पतन रोक्नको लागि एन्जाइटी म्यानेज गरिदिनुहुन्छ। कसैले एन्जाइटी म्यानेज भयो भने शीघ्र पतन रोकिन्छ। अर्को कुरा, तपाईँलाई आफ्नो प्रब्लमहरू छ भने पनि शीघ्र पतन रोकिन्छ। केही औषधि पनि चलाइदिनुहुन्छ। यौन रोग विशेषज्ञहरूले साइकियाट्रिस्टसँग गए नि हुन्छ, यौन रोग विशेषज्ञ गए नि हुन्छ, तपाईँले राम्रोसँग केही टेस्टहरू गर्ने हुन्छ, हर्मोनहरू के चेक गर्ने हुन्छ। त्यसले तपाईँको यौन गर्दाताका छिट्टै आफू स्खलित भएर शिथिल हुने हुन्छ। अब सक्नुहुन्छ भने तपाईँ तपाईँलाई के अनुरोध छ भने कतिले चाहिँ शीघ्र पतन भयो भने दोस्रो अट्याक चाहिँ राम्रो पर्फर्म गर्न सक्छ, त्यो स्ट्रोकहरू राम्रो हान्न सक्छ। त्यस कारण तपाईँले के बुझ्नुपर्छ भने तपाईँ छिटै स्खलित हुनेको लागि तपाईँ के फ्याक्टरले ग्रसित हुनुहुन्छ। जस्तै तपाईँको शरीरले साथ दिइरहेको छैन, तपाईँको मनले साथ दिएको छैन, तपाईँलाई अब होइन, तपाईँ के प्रकारको तपाईँको स्वभाव छ त्यसले साथ नदिएर मात्रै होला। तर दोस्रो पटकको ट्राई चाहिँ फेरि बेस्ट हुन्छ, त्यो पनि याद गर्नु है। तपाईँले सक्नुहुन्न त्यो आफूले ट्राई गर्ने हो। यस्तो अवस्थामा चाहिँ के चाहिँ गर्छन् भने छिटो स्खलित हुन्छु भनेर मान्छेहरू 3 दिनपछि सेक्स गर्ने, कसैले त 4 दिनको ड्युरेसन राख्ने, ढिला सेक्स गर्दा चाहिँ ढिला स्खलित हुन्छु कि भनेर, त्यो एकदमै रङ कन्सेप्ट हो। हामी जति बढी पर्फर्म गर्छौँ त्यति बढी सपोर्ट हुन्छ। त्यस कारण लामो ड्युरेसन नराख्नु, लामो समय नराख्नु। तपाईँले त्यो जो पीडित हुनुहुन्छ स्खलित हुँदा चाहिँ अब 3 दिन बुढीले के भन्नुहुन्छ, के भन्छन्, छिटै स्खलित भयो भने के सोच्दैन, फेरि कस्तो हुन्छ भने आफू स्खलित भएपछि अनि उसलाई हे दृष्टिकोणले हेर्ने हुन्छ, बढी हे दृष्टिकोणले हेर्ने। यिनले अरूसँग अफेयर चलाउँछन् कि, अरूसँग सेक्स पार्टनर रोज्छन् कि, अरूसँग लाग्छन् कि, होइन, उयो भित्र आफै कुनै मास्टरबेट आफै गर्छन् कि, मलाई घृणा गर्छन् कि, मलाई मजा दिएन, यो त नामर्द रहेछ, यो त मान्छे होइन रहेछ भन्छन् कि भन्ने विषय हुन्छ। यसका लागि चाहिँ खुलेर श्रीमतीसँग छलफल गर्नुपर्छ। अथवा काउन्सलरकोमा आएर तपाईँले मलाई यस्तो समस्या छ, मलाई के सम्झाइदिनुहोस्, सिकाइदिनुहोस्, मलाई यो गाह्रो, किन गाह्रो जो कोहीलाई हुनसक्छ, जो कोहीले नि यो समस्याबाट पीडित हुन सक्छ। त्यस कारण यसको लागि चाहिँ प्रोफेसनलको, एकदम अनुभवी विद्वानका, यो विषयको विज्ञहरूको सपोर्ट लिनुपर्छ। यसरी आफ्नो प्रब्लम, यो छिटो स्खलित हुने समस्याबाट नि समाधान निकाल्न सकिन्छ। प्रिम्याच्योर इज्याकुलेसन चाहिँ राम्रोसँग डिल गर्न सकेन भने चाहिँ उसलाई मानसिक प्रब्लमहरू एकदम बढी हुन्छ। यसका कारणले अन्य कुरामा काम गर्न मन लाग्दैन, डिप्रेसन हुन्छ, रिस उठ्छ, झगडा गर्न मन लाग्छ, नमजा आउँछ, फेरि फ्युचरका टेन्सन। फेरि कस्तो हुन्छ भने तपाईँको माहौल कस्तो छ त्यो आधारमा पनि तपाईँको छिटो स्खलित हुनुहुन्छ। तपाईँ के धोका लाएर छिटो सेक्स गर्नुपर्ने माहौल पो हुनुहुन्छ कि, बच्चाहरूले थाहा पाउँछन् भन्ने टेन्सनको कारणले त्यो माहौलमा पो हुनुहुन्छ कि, अथवा तपाईँले श्रीमतीलाई राम्रोसँग बुझ्न नसकेको कारणले त्यो माहौल पो हुनुहुन्छ कि, अथवा तपाईँ कस्तो हुन्छ भने फेरि यो फोर प्ले टेक्निक अपनाउँदा भनेको मतलब श्रीमतीलाई एकदमै तयार गर्दा,
श्रीमतीलाई पर्फर्म गर्नको लागि भने सेक्स गर्नको लागि रेडी गर्दा ताका तपाईँ कस्तो स्वभाव हुन्छ, कसैलाई चाहिँ अब फोर प्ले चाहिँ पहिला गरेर अनि श्रीमतीलाई एकदम प्रिपेयर गरेर एकदम खुसी बनाइदिएर त्यसको लागि चाहिँ अब विभिन्न टेक्निकहरू छन्, त्यो अहिले भन्छु, तपाईँलाई समय भयो भने भन्छु। आजको छलफल कस्तो लागिरहेको छ, म बोली मात्रै राखेको छु कि तपाईँलाई सपोर्ट पनि भइरहेको छ कि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, किनभने केटाहरूको लागि त एकदम मजाको विषय हो, किनभने यो विषयमा पनि बहस गर्नुपर्छ। किन हामी तडपिराखेका हुन्छौँ, एउटा सेक्सको विषयलाई लिएर यस्तो छटपट्टि हुन्छौँ, सेक्सको विषयलाई लिएर कति तडपिरहेको हुन्छ, मेरो भविष्यसँग जोडेको हुन्छु। मेरो धेरै केटाहरू त के गरिराखेका हुन्छन् भने मेरो भविष्य सेक्सका कारणले निर्धारण गऱ्यो भने मेरो लाइफ कसो होला भनेर तडपिरहेका हुन्छन्। त्यस कारण तपाईँहरूको पर्फर्मेन्सको विषयलाई लिएर गरेकै सबै एनालाइसिसहरू कस्तो लागिरहेको छ तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टले पनि मलाई अलिकति झन् थप ऊर्जा दिन सक्छ। अब हामीले अर्को प्रब्लम थोरै जोड दिन्छौँ, हस्तमैथुन। हस्तमैथुन भनेको हातले मोत्नु मोल्नु लिङ्गलाई अथवा योनिलाई, हातले मोत्नु मोल्नु, हातले अथवा कुनै पनि चिजले। योनि छ भने त्यो अनुसारले मोत्नी मोल्ने, लिङ्ग छ भने त्यो अनुसारले मोत्नी मोल्ने, यो सबैलाई थाहा छ, यो सर्वज्ञान छन् यो विषयमा। यो संसारमा 95% पुरुषहरू आफ्नो जीवनकालमा हस्तमैथुन गरेका हुन्छन् भने 95% महिलाहरूले नै आफ्नो जीवनकालमा एकचोटि न एकचोटि हस्तमैथुन गरेकै हुन्छन्। कतिले धेरैचोटि गरेका हुन्छन्, कतिले एकचोटि गरेको हुन्छन्, 2 चोटि 5 चोटि 10 चोटि, अब कसैले त रेगुलर गरिराखेको हुन्छन् है। 95% पुरुष र 80 to 85% महिलाहरूले जीवनकालमा हस्तमैथुन गरेको हुन्छन्। यो एउटा आफूले आफूलाई माया गर्ने एउटा महत्त्वपूर्ण फ्याक्टर हो। यो सेल्फ लभ भन्छ, यो चाहिँ सेल्फ सेटिस्फ्याक्सन भनेको आत्मसन्तुष्टिको लागि एकदमै महत्त्वपूर्ण पक्ष हो। यो महत्त्वपूर्ण पक्ष हो। त्यस कारण हस्तमैथुनलाई अब कसरी बुझ्ने भन्ने हुन्छ है। तपाईँहरू धार्मिकताले एउटा अर्थ लगाउँछ होला, समाजले एउटा अर्थ लगाउँछ होला, तपाईँका रीतिरिवाजले एउटा अर्थ लगाउँछ होला, संस्कारले एउटा अर्थ लगाउँछ होला, तर साइन्टिफिकल्ली साइकोलोजिकल्ली हस्तमैथुन एकदमै बेस्ट हो, एकदमै बेस्ट। यो चाहिँ हामीले मनगणन्ते विषय भनेको होइन, यो चाहिँ साँच्चीकै रिसर्चका आधारमा बनिएको। हस्तमैथुन रोक्न धेरै रिसर्चहरू गरिए, धेरै प्र्याक्टिसहरू गरिए। हस्तमैथुन गर्नु हुँदैन भनेर निकै पैसाहरू खर्च गरे विश्व स्वास्थ्य सङ्गठनले, रोक्नुपर्छ है हस्तमैथुन, विवाह पूर्वको सेक्सहरू रोक्नुपर्छ भनेर यति खर्च गर्यो, यति प्लानिङ ल्यायो, यति प्रोजेक्ट ल्यायो, तर त्यो सक्सेस भएन। किनभने त्यो कुरा नै गलत थियो भनेर युवाहरूले भने हस्तमैथुन गर्नुपर्छ, गर्नु हाम्रो प्लेजरको कुरा हो भनेर त्यो रिसर्च, धेरै रिसर्च है, एउटा दुईवटा तिनवटा होइन, विवाह अगाडिको यौनको विषयमा नि कति रोक्न खोजियो। विशेषतः के भने ब्रह्मचारी हुनुपर्छ विवाह अगाडिसम्म भन्न निकै खोजेको छ, तर त्यो सक्सेस भएन, त्यो झन् बेकारमा त्यो खर्च मात्रै भयो। त्यस कारणले चाहिँ के रह्यो भने अब विवाह पूर्व गर्ने यौनहरू पनि एकदम बौद्धिकताका साथमा, एकदमै सुरक्षितका साथमा हुने प्रक्रिया, र हस्तमैथुनको विषय पनि एकदमै सेफ मास्टरबेट भन्छ, सुरक्षित तरिकाले आफूले हस्तमैथुन गर्नु राम्रो हो, त्यसमा कुनै प्रभाव छैन। हामीले हस्तमैथुन कस्तो एउटा कन्सेप्ट बसेको छ, हस्तमैथुन गर्दाखेरि वीर्य निक्लिएको चाहिँ 100 थोपा रगत बराबर 1 थोपा रगत हो, 1 थोपा वीर्य हो, 100 थोपा रगत बराबर 1 थोपा वीर्य हो भनेर बुझेर हस्तमैथुन गर्न डराइराखेका हुन्छन्। त्यो अब सेक्स गर्दा चाहिँ त्यो वीर्य होइन, फेरि 100 थोपा बराबर 1 थोपा नहुने, अनि हस्तमैथुन गर्दा चाहिँ त्यो हुने, त्यो होइन, त्यो कुनै कतै त्यो कुनै यो भनेकै मिलेन। त्यस कारणले तपाईँलाई मैले हस्तमैथुन गर्न प्रेरित गरे होइन कि तपाईँ हस्तमैथुन गर्नुहुन्छ भने त्यसलाई गलत भन्न जरुरी छैन, त्यसले मेरो जीवनकालमा के असर पार्ला के होला भन्ने हुनसक्छ, तर युवाहरूले आफ्नो लाइफ राम्रोसँग सेटल गर्न सक्छन्। यो त भगवान्का पालादेखि आएको फ्याक्टर हो, अहिले मात्रै फुत त हस्तमैथुन आइदा भए पो यो विषयमा गाह्रो मान्नु। त्यस कारणले मात्र के चाहिँ गर्नु पर्यो भने हस्तमैथुन गर्दाखेरि केही पक्षहरू चाहिँ ध्यान दिनुपर्छ है, तपाईँहरूलाई त्यो सपोर्ट हुन्छ। हस्तमैथुन गर्दा तपाईँले धेरै छिटो इन्जोय गर्न खोजेर लिङ्ग धेरै स्पर्श बढी चलाइदिन खोज्नु भने पछि गएर सेक्स गर्दा पनि त्यही खोजिन्छ क्या, छिटो छिटो चलाएर अनि छिटो विरस्खलित हुन सकिन्छ। त्यो चाहिँ पहिला ध्यान दिनुपर्छ कि त्यसले मलाई केही फरक पार्दैन भने त्यो पनि ठिक छ तपाईँको लागि। जुन लिक्विड लगाएर अथवा तपाईँकै वीर्यबाट झरेका केही पदार्थहरूका प्रयोगले तपाईँलाई हस्तमैथुन गर्नुहुन्छ भने त्यो पनि ठिकै छ, तर तपाईँले गर्दाखेरि अप्राकृतिक रूपमा विभिन्न यस्ता कडा चिजहरू प्रयोग गरेर, महिलाहरूले नि कडा चिजहरू प्रयोग गरेर होइन एकदम यसलाई भित्रै घाउने टाइपले, त्यो हस्तमैथुन रङ हो, त्यो जरुरी छैन। हस्तमैथुन बेला बेलामा गर्दा एकदमै राम्रो, यौन ऊर्जाहरू आनन्द आउँछ,
एकदम सजिलो हुन्छ, आफूलाई कस्तो कम्फर्टेबल हुन्छ, कस्तो खुसी हुन्छ, एकदम प्लेजर हुन्छ। अब यसले यौन रोगहरूबाट सर्न सम्भावना कम हुन्छ, HIV एड्सहरू लाग्न सक्दैन, बलात्कार जन्ने घटनाहरू घट्दैन हैन, इन्फेक्सनहरू हुँदैन, यस्तो रेप केसहरूले पनि कमभन्दा कम रूप लिन्छ। यस कारणले यो नराम्रो भन्न मिल्दैन। तर अब धर्म र संस्कृतिको विषयमा म जोड्न चाहन्न, किनभने उहाँहरूको आफ्नै सिद्धान्त हुन्छ, आफ्नै। अब कोही चाहिँ अब सेक्स गर्दा अथवा हस्तमैथुन गर्दा अब मेरो शक्ति गयो भनेर अनि काजु खाने, जुस खाने, के गर्ने, त्यो मिलेन, त्यो जरुरी छैन। खाँदा केही फरक पर्दैन, तर त्यसका लागि भनेर खानु चाहिँ पर्दैन। त्यो तपाईँले एउटा सामान्य स्खलित भएर मजा लिने प्रक्रिया मात्रै हो भनेर बुझ्नुहोस्। तपाईँले त्यसलाई त्यसरी सपोर्ट लिनुहोस्। एकदम हेल्दी हो क्या यो चाहिँ, ठिक छ, केही फरक पर्दैन भनेर बुझ्नु। र यो अहिले भनेको भिडियोले चाहिँ कतिले चाहिँ गलत बुझायो, गलत सिकायो, हस्तमैथुन कहाँ हुन्छ, बच्चालाई बिगार्ने। तपाईँले सोचे नि नसोचे नि उसले हस्तमैथुन गरिराखेको छ भने उसलाई बिगार्ने र नबिगार्ने भन्ने हुन्छ। हामीले सिकाएर चाहिँ उसले हस्तमैथुन गर्ने होइन नि। 13-14 वर्ष हुन थालेपछि उसले बिस्तारै आफै सिक्छ। कसैले सिकाउनै पर्दैन, कसैले भन्नै पर्दैन। कोही कारणले बिग्रेकै होइन, बिग्रेको मान्न पाइँदैन। मात्र के हो भने हस्तमैथुन अति गर्नु हुँदैन। हस्तमैथुन अति गऱ्यो भने तपाईँको अरू फ्याक्टर चाहिँ डामाडोल हुन्छ, एकदमै दिनचोटि, 4 चोटि, दिन 5 चोटि, त्यो जरुरी छैन। त्यस कारण मैले बारम्बार भन्छु, धेरै हस्तमैथुन जरुरी छैन। र त्यो लिङ्गलाई धेरै अप्राकृतिक तरिकाले तन्नामा पनि गरिदिने, घोसारिदिने, त्यो तलको भाग चुट्यो भने त्यसले ठुलो असर गर्छ। तपाईँको टुप्पोमा केही इन्फेक्सन भयो भने असर पर्छ। त्यस कारण तपाईँले त्यो कुरामा ध्यान दिँदै छोटो मिठो मास्टरबेसन राम्रो हो, त्यो गर्दा हुन्छ। तपाईँले अब विवाहपछि मलाई क्वेसन आएको थियो अघि, विवाहपछि हस्तमैथुन, अब म सेक्स गरेर हुन्छु, मलाई मजा आउँदैन, हस्तमैथुन गर्नुपर्छ, वाइफलाई के भनौँ भन्दा मेरो विचारमा चाहिँ तपाईँको वाइफले त्यो हस्तमैथुनलाई कसरी लिनुहुन्छ त्यो आधारमा मलाई भन्ने कि नभन्ने हुन्छ। विवाहपछि हस्तमैथुन गर्नु पनि नराम्रो चाहिँ होइन। सक्नुहुन्छ नि वाइफ मात्रै सन्तुष्ट हुनु, किनभने वाइफबाट सन्तुष्ट जति सन्तुष्ट संसारमा के सन्तुष्ट छ र। तर पनि तपाईँले विवाहपछि पनि अब एकचोटि सेक्स गरेर फेरि टोयलेटमा गएर हस्तमैथुन गर्ने अथवा वाइफकै अगाडि हस्तमैथुन गर्ने, त्यो उहाँको मेरो विचारमा वाइफको अगाडि गर्नु हुँदैन। किनभने उहाँलाई आफूलाई आत्मग्लानी हुन्छ, किन मेरो बुढाले के गरिराखेको छ, किनभने उसलाई त म तपाईँलाई सबै कुरो बुझ्नुपर्छ भन्ने छैन। त्यस कारण उहाँको अगाडि चाहिँ नगर्दा राम्रो। तर बिस्तारै त्यो लत कम गर्दा पनि हुन्छ। तर यसका कारणले अब के नहुन्छ जस्तो चाहिँ मान्नु हुँदैन। तर यो कारणले वाइफलाई प्रेम चाहिँ घटाउन पाउनुहुन्न, त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। त्यस कारण सुरक्षित भएर हस्तमैथुन गर्नु बेस्ट छ। जसले नगर भने नि गर्दा हुन्छ, अति गर्न जरुरी छैन। अब अलिकति हामी सेक्सुअल आइडेन्टिटीको विषयमा जाउँ। सेक्सुअल आइडेन्टिटी भनेको चाहिँ यौन पहिचान भने चाहिँ म पुरुष हुँ, म महिला हुँ, म थर्ड जेन्डर हुँ, त्यो नर्मली थाहा हुन्छ। हामीले कस्तो हुन्छ भने अब यो केटा हो कि केटी हो कि, अब गे हो कि लेस्बियन हो कि, बाइसेक्सुअल हो कि, ट्राइसेक्सुअल पनि छ, अथवा होमोसेक्सुअल पनि छ हैन। यी सबै विषयवस्तुहरू के हो भनेर बुझ्ने भन्ने हुन्छ। जहिले बुझ्नुपर्छ आफ्नो पार्टनर, भनेको आफ्नो साथी, कोही पार्टनरहरू कहिलेकाहीँ गे परिदिइराखेका हुन्छ, कहिलेकाहीँ लेस्बियन भइरहेका हुन्छ, जबरजस्ती बेमा परिरहेका हुन्छ। यो कन्सेप्ट पनि बुझ्नु जरुरी छ। अब यो क्यारियर टाइपिङ गरिसकेपछि त के भने चाहिँ स्पष्ट छुटिसकेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले यो सेक्सुअल आइडेन्टिटीका साथसाथ चाहिँ जेन्डर आइडेन्टिटी पनि बुझ्नु जरुरी छ। जेन्डर आइडेन्टिटी भनेको चाहिँ उसको यौनिकताको पहिचान, त्यो लिङ्ग जे छ त्यही मात्रै जेन्डर मान्न अब छोडौँ है। हुन त अब यसलाई अब कतिले चाहिँ हामी के कुरा गरे जस्तो, त्यो गेहरूलाई प्रेरित गरे जस्तो पनि भन्ने होला। तर गेहरूलाई प्रेरित गर्नै खोजे हो, किनभने उहाँहरू साँच्चीकै ब्याक हुनुहुन्छ, साँच्चीकै पछाडि हुनुहुन्छ। यो जेन्डर आइडेन्टिटी भनेको चाहिँ साइकोलोजिकल आइडेन्टिटी, साइकोलोजिकल सेक्स। म मानसिक रूपमा कुन सेक्ससँग सम्बन्धित छु त, त्यो पहिला आफूलाई जान्नुपर्छ। लिङ्गको हिसाबले होइन, शरीरको हिसाबले होइन। त्यो फेरि हामी पुरुष र महिलाको लागि भन्न खोजे होइन। यो चाहिँ पुरुष र महिलाको लागि त म पुरुष हो ठिक छ, महिला हो ठिक छ। तर आफू पुरुष भएर पनि आफ्नो त्यो पुरुषपन मन नपरेर महिला हुन चाहनेहरू पनि हुनुहुन्छ, त्यो पनि बुझ्नुहोस् है। त्यो चाहिँ जेन्डर आइडेन्टिटी डिस्फोरिया भन्छ क्या। भनेको मतलब मेरो जेन्डरप्रति म दुखी छु, मेरो लैङ्गिकता, मेरो लिङ्गप्रति म दुखी छु। मसँग पुरुष लिङ्ग छ, याद गर्नु, यो तपाईँलाई एकदम फाइदा गर्छ, बुझ्नको लागि फाइदा गर्छ। ममा पुरुष लिङ्ग छ, मेरो लिङ्ग पुरुषको छ, तर मलाई यो चित्त बुझ्दैन, मलाई जरुरी छैन भने म महिला हुँ सोध्छ ऊ,
मेरो लिङ्ग पो पुरुषको त, तर मेरो मन महिलाको छ, मेरो स्वभाव महिलाको छ, मेरो बानी महिलाको छ। त्यो कारणले पीडितहरू धेरै हुनुहुन्छ। कतिपय म महिलाको लिङ्ग छ, मसँग महिलाको लिङ्ग छ, तर मेरो मन पुरुषको छ, म पुरुष हुँ, मलाई मेरो मेरो भावनाहरू पुरुषको छ, मेरो इच्छाहरू पुरुषको छ, मेरो रहरहरू पुरुषको छ भन्ने हुन्छ। त्यो चाहिँ जेन्डर आइडेन्टिटी, जेन्डर डिस्फोरिया भनौँ, त्यो कारणले धेरै पीडित हुनुहुन्छ। त्यसले चाहिँ उसलाई चाहिँ घर परिवारले सपोर्ट गरिदिनुपर्छ। उसले भन्छ ऊ केटा हो तर आफूलाई महिला महसुस गर्छ भने नि भनाइ हुन्छ, मम्मीलाई बाबालाई कहिलेकाहीँ प्याच भन्दै हुन्छ, तर के कुरा गर्छ यस्तो नि कुरा गर्ने हो त पापी के भने भन्ने हुन्छ। म महिला भएर पनि म महिला होइन, म पुरुष हुँ भन्ने पनि हुन्छ है। त्यो त्यस पनि हामीले हर्मोन सम्बन्धी केही थेरापीहरू, के अब कुनै सर्जरीहरू गराइदिएर, अब तपाईँलाई याद छ सन्तोष पन्तको हाम्रो प्रतीक अहिले आफूलाई जेन्डर चेन्ज गरेर आफूलाई नाम के राखेको छ मैले बिर्सेँ, त्यो भएको छ। त्यस कारणले जेन्डर आइडेन्टिटी डिसअर्डर भएकोहरूले पनि यो सपोर्ट लिन जरुरी छ। जब मेरो लिङ्गमा म सन्तुष्टै छैन र यो कुनै कारणले अरू कसैले बिगारिदिएर, कसैले लगाइदिएर, टुना लगाइदिएर अथवा कसैको बहकाउमा भएर पनि होइन, फेरि हुन पनि सक्दैन फेरि त्यो कारणले, त्यो छ भने पनि हामीले परिवारलाई सपोर्ट माग्नै पर्छ। परिवार पनि काउन्सिलिङ माग्नुपर्छ। परिवारमा परिवार आफूहरू काउन्सिलिङमा आइसकेपछि बिस्तारै बिस्तारै आफूलाई म्यानेज गर्न सकिन्छ। त्यस कारण यो बुझ्नु। अब हामीले अलिकति जोड दिनुपर्ने, अब गे त तपाईँलाई याद छँदैछ, गे भनेको आफू पुरुष हुँ, थाहा छ म पुरुष हुँ, म पुरुष हुनुमा नि केही प्रब्लम छैन, तर मलाई पुरुषै मनपर्छ, पुरुष मनपर्छ। त्यो सामान्य, एकदमै सामान्य विषय हो। मलाई महिला म पुरुष हुँ, मलाई मेरो श्रीमती मनपर्छ, मेरो वाइफ महिला मन पर्यो भने यो कुरामा के प्रब्लम? त्यस्तै यो पुरुष हो र पुरुषलाई मन पराउन पाइन्छ, पाइँदैन भन्न मिल्दैन। 1980 पछि विश्व स्वास्थ्य सङ्गठनले यो मानसिक रोग होइन भनेर घोषणा गरिदिएको छ। त्यस कारण विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरेको कुरा हामीले रिसर्चमा भाग नलिएकाले, हामी केही थाहा नपाएकाले अन्दाज गरेर यो रङ भन्न हुँदैन। त्यो चाहिँ हाम्रो सबभन्दा अज्ञानताको पक्ष हो। त्यस कारण हामीले बुझ्नु जरुरी छ, गे भने पुरुष भएर पुरुषलाई प्रेम गर्ने। लेस्बियन हुनुहुन्छ, महिला हो, थाहा छ म महिला हो, मेरो महिलाको यौन अङ्ग छ, तर मलाई महिला मनपर्छ, महिलालाई चुप्पा खान मनपर्छ, महिलासँग सेक्स गर्न मनपर्छ, महिलासँग बिहे गर्न मनपर्छ, महिला चाहिन्छ मलाई, त्यो हुनु नर्मल हो। कोही छ अब म महिला हुँ तर म पुरुष पनि मनपर्छ, महिला पनि मनपर्छ, त्यो पनि ठिकै छ। म पुरुष हुँ, मलाई पुरुष पनि मनपर्छ र महिला पनि मनपर्छ भनेको सेक्सका लागि है, त्यो यौनका लागि, त्यो पनि ठिक छ। त्यस कारण हामीले हेट्रोसेक्सुअल, होमोसेक्सुअल, बाइसेक्सुअल राम्रोसँग नबुझेसम्म हामीले हरेक कुरालाई के अचम्म तरिकाले बुझ्न सक्छौँ। त्यस कारणले हामीले जहिले जोड दिनुपर्ने कुरा भनेको म महिला छु भने महिलै हुँ न, किन पुरुषको जस्तो हामीले लगभग अधिकारमा समानता खोज्दा हुन्छ, तर हामीले म पुरुष जत्तिकै म हो भने जस्तो टाइप पनि गर्नु हुँदैन है। यो पुरुष र महिलाको मात्रै हिसाब लाग्यो। पुरुष पुरुष हो, महिला महिला हो, गे हो, लेस्बियन हो, त अब थर्ड जेन्डर हो, अनि अर्को बाइसेक्सुअल हो। त्यस कारण हामीले आफ्नो स्वभाव स्वीकार्नुपर्छ, आफ्नो। जस्तै कस्तो मैले जोड दिन खोजेँ के भने सामान उठाउनु पर्ने छ, ठुलो सामान त्यहाँ उठाउनु पर्ने छ भने पुरुषै अगाडि बढ्छ, महिला त अगाडि बढ्दैन। बाबुलाई राम्रोसँग केयर गर्नुपर्ने छ, महिला अगाडि बढ्नुहुन्छ। कुनै घरायसी मामला मिलाउनु पर्ने छ, महिलाहरू अगाडि बढाउनुहुन्छ। अनि ठुलै लफडाहरू मिलाउनु पर्छ, पुरुष अगाडि जानुहुन्छ। भने चाहिँ आफ्नो रोल भन्ने हुन्छ क्या। जेन्डर रोल राम्रोसँग एनालाइसिस भएन भने घर झगडा बढी हुन्छ। जेन्डर रोल राम्रोसँग, जस्तै कस्तो गाइनोको डक्टर बढी हुने महिला हुन्छन्, अब सर्जनहरू बढी पुरुष हुन्छन्। अब हुँदैनन् भनेको होइन, तर पनि बढी जसो पुरुष नै सर्जनहरू भएको छ। गाइनोतिर हेर्ने महिला नै अलि बढी हुनुभएको छ। अब आफ्नै इच्छाका कारणले भयो छुटेको, तर बढी मात्रामा त्यो जस्तै अब लेडिज फर्स्ट भनिएको हुन्छ होइन, सिट दियो भने महिलालाई यसो छोडिदिने हुन्छ भनेको, त्यो त आफ्नो पहिचान हो नि त। त्यो पहिचानलाई चाहिँ हामीले म पुरुष बराबर या म महिला बराबर भन्नु होइन, अधिकारका हिसाबमा चाहिँ बराबर हो। फेरि अधिकार बराबर हो, तर पहिचान चाहिँ महिलाको महिला पहिचान छ, पुरुषको पुरुष पहिचान छ, गेको गे छ, लेस्बियनको लेस्बियन छ, थर्ड जेन्डर अन्यको थर्ड जेन्डर छ। अथवा तपाईँहरूले के जोड दिनुपर्छ भने तपाईँलाई आजको छलफल कस्तो लागिरहेको छ? किन यो विषय एकदम नयाँ विषय हो, यो विषयमा सबैले बहस गर्नुहुन्न। यो होमोसेक्सुअलिटी चाहिँ गलत भन्छ भने ऊ गलत हो, उसले जानेको हुँदैन, उसले बुझेकै छैन। त्यस कारण हामीले यी सबै विषयहरू राम्रोसँग बुझौँ। अब सेक्सुअल डिजायर, इच्छा, हाम्रो यौन इच्छा है,
यौन इच्छा तपाईँलाई यादै छ 13 वर्ष 14 वर्ष कसै त 12 वर्षपछि कसैको त्यसपछि हामी सुरु हुन्छ सकेसम्म पछिसम्म राखिराखेको यौन इच्छा भएर हामी एकदम भरिपूर्ण छौँ यौनको लागि हामी रेडी छौँ सधैँ प्राय सधैँ त्यो यौन इच्छाभित्र पर्छ त्यो चाहिँ यौन इच्छालाई चाहिँ हामीले दबाउन लुकाउन हुँदैन दबाउन लुकाउन थाल्यो भने त्यसले मानसिक समस्याहरू निकाल्छ र व्यवहारिक समस्याहरू देखा पर्छ है मानसिक भनेदेखि व्यवहारिक र कग्निसन दुइटै पर्छ त्यसकारणले कग्निसनमा पनि फङ्सनल हुन छोड्दै बिहेभमा पनि देखा पर्छ भने त्यो सेक्सका विषयमा त तपाईँले डिल गर्नै पर्छ त्यस कारणले तपाईँलाई सेक्सका कारणले एकदमै गाह्रो अवस्था छ भने कुन टेक्निकहरू फलो गर्ने भने आफैले रिसर्च गर्ने अथवा काउन्सलरकोमा गएर सपोर्ट लिने त्यत्तिकै आफै तडपेर बस्नै पर्दैन कसैले टर्चर देखेछ यौनको विषयमा छ भने त्यही अनुसारले डिल गर्ने मलाई मजै आएको छैन भने त्यही अनुसारले डिल गर्ने आफूलाई एकदमै यौन संसर्गमा भाग लिन चाहँदैन भने पनि त्यो अनुसारले डिल गर्ने हुन्छ अब सामान्य यौन प्रक्रिया भन्नेमा जाउँ अलिकति सामान्य यौन प्रक्रिया चाहिँ लगभग 4वटा भागमा बाँडिएको हुन्छ क्या एउटा इच्छाबाट सुरु हुन्छ अब आज इच्छा मलाई इच्छा लाग्यो आज है अहिलेको जस्तै अब लाइफ सकिन्छ सेक्सको इच्छा आउँछ इच्छा आउँदा चाहिँ त्यो साइकोलोजिकल मात्रै हुन्छ त्यो चाहिँ बडीले रियाक्ट गरेको हुँदैन त्यतिखेर प्रतिक्रिया देखाउँदैन क्या शरीरले त्यसपछि अलिकति एक्साइटमेन्ट थपिन्छ अलिकति उत्सुकता थपिन्छ त्यसपछि अनि शरीर पनि यस्तो सिरिङ्ग भए जस्तो सजिलो पार्टनर भइसकेको स्थितिमा नत्र फेरि तपाईँले हस्तमैथुनले काम चलाउनुपर्छ नत्र फेरि तपाईँको यौन उत्साह उमङ्गमा म्यानेज गर्न सकिँदैन है मैले पार्टनरको केसमा गर्दैछु अब डिजायरहरू पलाउन थालेपछि साइकोलोजिकल रूपमा डिजायरहरू पलाउन थालिसकेपछि अलिकति उत्सुकता थपिन्छ उत्सुकता थपिँदा चाहिँ अलिकति बायोलोजिकल पनि साइकोलोजिकल पनि थपिन्छ त्यो चाहिँ शरीर अलिक तयार भए जस्तो हुन्छ त्यसपछि तपाईँले अर्ग्याजम बुझेको छ कि छैन अर्ग्याजम भनेपछि अब तपाईँलाई फोर प्ले भनेको चाहिँ वाइफलाई समाउँदै चुप्पा खाँदै श्रीमतीले आफूलाई चुप्पा खाइदिँदै माया गर्दै बिस्तारै इन्टरकोर्स भनेको सेक्समा भाग लिँदै त्यो सपोर्ट लिँदै एकदमै चरम सीमामा पुग्न ट्राई गर्नु होइन उच्च मजा लिनु अर्को फ्याक्टर छ भने अर्को फ्याक्टर छ रेजुलेसन फेज भन्छ त्यो चाहिँ एकदमै प्लेजरको फेज त्यो चाहिँ त्यतिबेला चाहिँ मुटुको ढुकढुक बढेको त्यो याद छ तपाईँलाई मैले व्याख्या मात्रै गर्दा हो किन थाहा छैन विवाहितलाई त सबैलाई थाहा छ मैले यो बहस अलिकति छेडिदियो किनभने युवाहरूले नि हेरिराख्नु भएको छ युवाहरूले नि अब त्यसको मतलब अब यौनको लागि मलाई चाहियो भने यसरी हुँदैन फेरि आफ्नो यौन इच्छालाई नि कतातिर कन्भर्ट गर्ने हामीले कसरी आफूलाई के भन्छ विरेचन भन्छ क्या आफ्नो यौन इच्छाहरू आफ्नो रहर आकाङ्क्षा यौन मात्रै होइन हरेक रहर आकाङ्क्षा चाहनाहरू कसरी आफूलाई साहित्यिक बनाउने कि अलि क्रिएटिभ बनाउने कि किनभने यौन हरेक ठाउँमा प्राप्त गर्न सक्दैन युवाले होइन विवाहित छैन भने त सक्दैन पनि विवाहितले त सक्दैन किनभने अब टाढा बसेको अवस्थामा विदेशमा हुनुहुन्छ भने त्यही अनुसारले यहाँ वाइफलाई त्यही अनुसारले होइन गाह्रो भइरहेको अवस्था यो अवस्थामा चाहिँ आफूलाई यौन ऊर्जा कतातिर समर्पित गर्ने भन्ने हुन्छ त्यस कारण हामीले यी 4वटा टेक्निकहरू 4वटा प्रक्रियाहरू चाहिँ राम्रोसँग बुझ्नुपर्छ एउटा इच्छा एउटा एक्साइटमेन्ट उत्सुकता एउटा अब सेक्स इन्टरकोर्स भनेको इन आउट प्लस माया सबै तपाईँ बुझ्नु आफै र अर्को चाहिँ रेजुलेसन भनेको चाहिँ अब आनन्द पुरै त्यो अवस्थाको लागि चाहिँ हामीले सामान्य यौन प्रक्रिया भनेर भनिन्छ सामान्य यौन प्रक्रियामा चाहिँ हामीले अब यिनै गर्दै गर्दा केही यौन इच्छामा कमी हुने पनि कारण हुन्छ त्यो इच्छामा कमी डिजायरमा कमी अर्को छ कामोत्तेजना कसैको एकदम एक्सट्रिम हुन्छ त्यति बेला त्यो प्रब्लम है बढी काम एकदमै यौन इच्छाले उथुल पुथुल पारिदिएर मास्टरबेटले नि सपोर्ट नगरिदिएर अति गाह्रो भएको यो पनि यौन समस्याहरूमा पर्छ अब अलि अर्को भनेको कुनै कारणले दुखाइ हुने हुन्छ साइकोलोजिकल पेन हुन्छ कतिको साँच्चीकै अब पुरुषको लिङ्गमा र कतिको महिलाको यौनाङ्गमा दुखाइ हुन्छ त्यो दुखाइको कारणले अलिकति यौनमा प्रब्लमहरू आइरहेको हुन्छ डरका कारणले हुन्छ डर भनेको अब कस्तो डर अब विशेषतः अब गर्भ बस्छ कि भन्ने डर अर्को डर बेबीले थाहा पाउँछ कि भन्ने डर अर्को डर अब लुकीछुपी गरेको सेक्स छ भने अब कसैले थाहा पाउँछ कि भन्ने डर अब त्यो डरका कारणले नै अब यौनमा अलिक विकृतिहरू आउन सक्छ धेरै कारणहरू छन् अब अलिकति यही अब यौन विकृतिमा आइसकेपछि जीवनसाथीले अलिकति जेलसी डिलुजन भन्छ क्या बेवफाई भ्रम मेरो श्रीमतीहरूसँग लाग्छ कि क्या हो कोसँग गफ गर्न खोज्दैछ कसलाई पट्याउन खोजी ला किन मेरो पर्फर्म राम्रो भएन यस्ता सशङ्कित भएर दुर्घटना भएका पनि छन् त्यो पनि याद गर्ने त्यो दुर्घटनाहरू घटेर एकदमै डरलाग्दो रूप पनि लिएका छन् त्यो पनि हामीले जोड दिनुपर्छ अब हामीले बिस्तारै लगभग अब म छुट्याउन ट्राई गर्छु किनभने हामी प्रत्येक हप्ता एउटा यौनको विषयमा भिडियो बनाउने लाइभ गर्ने एक अब 7वटा दिन चाहिँ मैले 7वटा प्रोग्रामको लागि कन्सेप्ट बनाएको छु हरेक दिन त्यसको लागि म अर्को
विषयमा जोड दिन्छु। यस्तै गर्भावस्थामा कसरी सेक्स गर्ने, सकेसम्म कम ट्राई गर्ने, मास्टरबेटले चलाइदिने होइन, गर्नै परे पनि एकदमै सुरक्षित भएर गर्भावस्थापन गर्ने टेक्निकहरू त्यो पनि बुझौँ होइन। आफूलाई मन लाग्यो भन्दा श्रीमतीलाई यस्तो अवस्थामा दुःख दिनु हुँदैन, त्यो दुःख दिँदा दुर्घटना निक्लिन सक्ने सम्भावना धेरै छ। त्यस कारण हामीले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई राम्रोसँग नबुझेसम्म पर्फर्मेन्स राम्रो हुँदैन। चाहे तपाईँमा प्रब्लम आओस् चाहे नआओस्, प्रब्लम आएकाले पनि श्रीमतीले सपोर्ट गरिदिएको कारणले उसलाई आनन्द, मेरो श्रीमतीले मलाई कस्तो सपोर्ट गरेछ सर, मलाई यस्तो इरेक्टाइल डिस्फङ्सन हुँदा पनि, मलाई यस्तो असहज परिस्थितिमा पनि, शीघ्र पतन हुँदा पनि, मलाई गाह्रो हुँदा पनि मेरो श्रीमतीले कस्तो सपोर्ट गर्दा। अब त श्रीमतीको केसमा श्रीमतीले यौन इच्छा एकदम कमी भइरहेको छ र पनि श्रीमानले कस्तो बुझिदिएको होइन, आफूले मास्टरबेटले चलाइदिएको काम, अथवा कम म गर्दिनँ, श्रीमतीलाई गाह्रो छ भने म किन सेक्स गरिदिन्छु र भनिएको, श्रीमतीलाई किन गाह्रो, किन उसलाई यौन इच्छा कमी भएको छ त्यो पनि बुझिदिनुपर्छ श्रीमानले, किन यिनलाई सेक्समा मजा आइरहेको छैन, न मेरो केही कमजोरी छ कि, अथवा मेरो पर्फर्मेन्स राम्रो छैन कि, अथवा यिनलाई केही मानसिक पीडाहरू छन् कि, अथवा यिनलाई केही लैङ्गिक योनिमै केही प्रब्लमहरू छ कि, अथवा डिजायरमै प्रब्लम छ कि, सबै विषयवस्तुहरू बुझ्न जान्न पुरुष अथवा श्रीमानले ट्राई गर्नुपर्छ है। फेरि अर्को कुरा अलिक फोर्सको विषय छ। फोर्स बढ्यो भने रेपको केस हुन्छ, त्यो युवाहरूले एकदम जोड दिनुपर्छ, किनभने रेप भनेको युवाहरू बढी सक्रिय हुन्छन् रेपमा। तपाईँहरूको यौन इच्छामा अलिक विकृति आयो भने रेप हुन्छ। रेप भनेको डरलाग्दो विषय हो। अलिकति पाराफेलिया भन्ने हुन्छ, यो चाहिँ अलिकति यौन विकृति जस्तै भावनात्मक यौन विकारको विषयमा अलिकति म जोड दिन्छु, अलिकति बहस गराउँछु। जस्तै अघि नै म जोड दिएँ, लिङ्गहरूलाई एक्सपोज गराउने, आफ्नै छोरीलाई पनि आफ्नै पल्लो घरकोलाई पनि देखाइदिने, उसलाई लाजै छैन, अडै छैन, यसको कारणले अब एकदम हार्मफुल त नगर्ने, एकदम हेर त नभने, तर यसो देखाइदिइराख्ने। अनि त्यस कारणले चाहिँ कस्तो मान्छे होला, के गर्न खोज्यो होला, न के भएको कि भनेर अर्काले, उसलाई चाहिँ प्लेजर हुन्छ, आनन्द हुन्छ त्यो देखाइदिनु पाए, उसले हेर्दैदेखि। अब उसले चाहिँ फेरि उसलाई सपोर्ट गर्दैकै हुँदैन, तैपनि ऊ प्लेजर फिल गरिन्छ। यो पनि एउटा विकार हुन्छ। यो समस्याबाट ग्रसित कोही हुनुहुन्छ भने पनि तपाईँले यो प्रब्लम रहेछ भनेर बुझाउने। त्यो चाहिँ कसरी चाहिँ अब होस्टेलतिर तपाईँले न्युज सुन्नुभएको छ, होस्टेलतिर कट्टु छोड्न जाने केटाहरू विशेष गरी, किनभने त्यो महिला कट्टु सुँगेर लाएर चाटेर पनि उसले आफूलाई यौन आनन्द प्राप्त गर्छ। यो पनि अलिक डिसफङ्सनल हो, यो पनि त्यति राइट चाहिँ होइन, त्यो अब गलत हो, त्यसरी बुझौँ। अर्को छ अपरिचितलाई लिङ्ग टाँस दिने। विशेषतः अब अपरिचितको, अब पुरुष छ भने ब्याक साइडमा महिलाको बसमा क्या हिँडिरहेको बेलामा अनि यसो छोइदिने लिङ्गले। अब यो हिँडिरहेको छ, बस चलिरहेको छ होइन, यो बस चलिरहेको छ, यसो छोइदिए जस्तो गर्ने, फेरि अलिक साइड निकाल्ने, फेरि छोइदिए जस्तो गर्ने, अनि साइड निकाल्ने। अनि महिला चाहिँ कतिपय महिला एकदमै अति नै भइसकेपछि डिस्कस गर्न, झगडा गर्न पनि ट्राई गर्नुहुन्छ। अब फेरि के गर्ने, यस्तोसँग डिस्कस गरेर मलाई केही गरिदिला भन्ने डर पनि हुन्छ। अलिकति गाह्रो विषयवस्तु, त्यो पनि एउटा रोग हो उसको। त्यो उसको कतिपय पुरुषहरू त त्यसैका लागि भनेर महिलाको छेउछेउमा गएर, महिलालाई को छेउछेउमा गएर टाँसिने केसहरू छ धेरै। यो केसले पुलिस केस पनि भएको छ यो प्रहरीको आँकडामा। यो केसले है, अब उसले होइन भन्छ, महिलाले हो भन्नुहुन्छ, त्यतिखेर उसको लिङ्ग छुने पनि कुरा आएन हो कि होइन भनेर, किनभने पुलिस केस हुँदा शिथिल भइसकेको हुन्छ। यसका लागि चाहिँ उसको पनि यो प्रब्लम हो भनेर बुझ्ने। अर्को छ बाल यौन सेसन। अलिकति बालबालिकालाई जबरजस्ती पोर्न देखाइदिने, आफ्नो लिङ्ग समाउन खोज्ने, ब्रेस्टहरूतिर ध्यान दिने। अब त्यो गुड टच र ब्याड टच भनेर बच्चालाई जहिले सिकाइदिनुपर्छ। त्यही भएर यो अङ्कलले, मेरो काकाले, मेरै दाइले, मेरै बुवाले अथवा मेरै साथीले है, बच्चीको बाबा, बच्चीको मम्मी नभनौँ, जो बच्चाको मम्मी पनि, फेरि यो मैले तपाईँले मिलाएर बुझ्नु है, जसले गुड टच र ब्याड टच भनेको कुन नियतले उसलाई टच गरिरहेको छ त्यो बच्चालाई सिकाइदिनुपर्छ, अनि मात्र उसले बुझ्छ। फेरि बच्चालाई सिकाउँदा पनि सबैको ब्याड टच नबुझ है भनेर सिकाउनुपर्छ, फेरि उसले गलत बुझ्न सक्छ। अनि बच्चाले भनिसकेपछि त्यो पनि आफूले एनालाइसिस गरेर गुड हो कि ब्याड हो एनालाइसिस गरेर कतिको उसलाई के गर्ने भन्ने हुन्छ। त्यस कारणले यौन दुर्व्यवहारमा चाहिँ एक त दुर्व्यवहार, अर्को त रेप नै नानीहरूलाई, विशेष नानीहरूलाई अथवा बाबुहरूलाई त्यो एउटा हरकत गर्छ, त्यो पनि एउटा यौन, लगभग त्यो त अपराधै हो, त्यो पनि हुन्छ, त्यो पनि एउटा प्रब्लम हो भनेर बुझ्नु। माया गरे जस्तो गर्ने, ब्रेस्टहरू चलाइदिने, चक्लेट दिन फकाउने होइन, पोन दिने, तिमीलाई यो किनिदिन्छु त्यो किनिदिन्छु भने बच्चालाई के थाहा, यादै हुँदैन के भने। यो कारणले पछि आएर मेरो क्लिनिकमा धेरै मानसिक समस्या लिएर आउनुभएको छ। मलाई बच्चामा यो एब्युज भयो, यसरी मलाई गाह्रो बनाए भन्नेहरू धेरै हुन्छ। अर्को छ
पार्टनरलाई दुर्व्यवहार गर्ने टाइपको सेक्स, एकदम कुटेर चकाटेर एकदम रगतहरू निकालेर सेक्स गर्ने हुन्छ क्या कोही, एउटा एकदम डरलाग्दो, कोही महिला पनि हुन्छ, बढी पुरुष हुन्छ, त्यो पनि एउटा प्रब्लम हो, त्यसलाई पनि सपोर्ट चाहिन्छ। अर्को हुन्छ जनावरलाई सेक्स गर्ने, जनावरमा अर्कै मनाउने, बाख्रालाई, बिरालोहरूलाई, को छ आफ्नो नजिकै कुकुरलाई सेक्स गर्ने हुन्छ, त्यो पनि एउटा प्रब्लम हो। त्यो प्रब्लम त्यो त अपराधै हो, त्यसलाई त कानुनै लाग्छ, त्यो पनि याद गर्नुपर्छ। अर्को मृत्यु भएको व्यक्तिलाई पनि सेक्स गर्ने डिजायर हुन्छ मान्छेको कतिको, त्यो पनि एउटा ठुलो प्रब्लम हो। कोही मर्देला र कहिले सेक्स गरौँला, मरेपछि त्यो कल्पना गरेर आनन्द लिने, अथवा त्यस्तो पक्ष पनि हुने। अब जस्तै आफ्नो श्रीमतीलाई राखिराख्ने फ्रिजमा हालेर, अनि मरेपछि आजको छलफल ठिकै लागिरहेको छ भने सेयर गरिदिनुहोस् है, किनभने यो विषय अलिक नयाँ विषय हो, नौलो विषय हो। श्रीमतीलाई फ्रिजमा राख्ने, सेक्स गर्ने है, त्यो सीमित टेम्परेचरमा राख्ने, अथवा विभिन्न कुराहरू छन्। यो चाहिँ हामीले बुझ्नुपर्छ, मनन गर्नुपर्छ। अब अर्को यसको समाधानको लागि भनेपछि सबभन्दा बेस्ट समाधान त उसले आफूलाई प्रब्लम स्वीकार्नुपर्छ, त्यसपछि उसले काउन्सिलिङको लागि जानुपर्छ। त्यस्तै पऱ्यो भने साइकियाट्रिस्टसँग भेटेर मेडिसिन पनि म्यानेज गर्नुपर्छ। अब जाँदै तपाईँलाई आजको छलफल कस्तो लाग्यो? मैले धेरै कुरा 1 घन्टामा बताउन ट्राई गरेँ। यो मैले अलिकति साउन्ड आएन भन्दा इरेक्टाइल डिस्फङ्सनको विषयमा साउन्ड नआएको हुनसक्छ। इरेक्टाइल डिस्फङ्सन भनेको चाहिँ लिङ्ग खडा हुन नसक्ने, त्यो केही कारणहरू छन्। त्यो कारणहरूमा चाहिँ दुईवटा पक्ष हुन्छ। फेरि एउटा सुरुमै लिङ्ग खडा हुँदै नहुने, जति गर्दा नि खडै नहुने। अर्को केही यसो माया गर्दै गऱ्यो, अलिकति सपोर्ट गर्दै गऱ्यो होइन, खुसी हुँदै गऱ्यो, फ्याट सुकिहाल्ने, त्यो समस्याले ग्रसित हुनुहुन्छ भने यो चाहिँ ब्लड भेसलको कारणले, रगत बाहिनी नलीका कारणले। अर्को यो लिङ्गलाई उत्तेजना कन्ट्रोल गर्ने एउटा फ्याक्टरको कमजोरीको कारणले, अनि कतिपय कारण औषधिका कारणले, औषधि एन्टिसाइकोटिक र एन्टिडिप्रेसन केही औषधिको कारणले पनि यो उत्तेजित हुन नसक्ने समस्या हुन्छ भने, कतिले साइकोजेनेटिक कारण भनेको मानसिक पक्षका कारणले हुन्छ। मानसिक पक्ष भनेको चाहिँ अब एकचोटि पर्फर्म राम्रो नभएका कारण, एकचोटि सेक्स राम्रोसँग गर्न नसकेको कारण, अथवा सक्दिनँ कि भनेको कारण, त्यसको सेक्स नगरेर डिभोर्स गरे भनेको सुनेको कारण, यस्तै कारणले चाहिँ मानसिक रूपमा प्रभाव पर्छ र अनि त्यसै इडी हुन्छ। इडी चाहिँ सबैभन्दा धेरै चाहिँ आफूले आफूलाई म सक्दिनँ भनेको कारणले हुन्छ, अथवा म नसके पनि बाल भन्नुपर्ने हुन्छ। यस्तो म नसके बिस्तारै सकिहाल्छु, किन म हात्ती राख्नुपर्ने अरे भन्नुपर्छ। तर उसले आफूलाई सक्दिनँ, सिद्धियो गयो, अब केही हुनेवाला छैन भनेर अगाडि बढाइरहेको हुन्छ। त्यस कारण यस्तो अवस्थामा तपाईँहरूले डिल गर्नुपर्छ। मैले छुटेको अलिक साउन्ड आएन भनेर छुटेको कुरामा मैले जोड दिँदै आजको छलफल तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँलाई सपोर्ट भयो भने कमेन्ट गरिदिनुहोस्। तपाईँले कमेन्ट गरिदिनु भयो भने तपाईँलाई सपोर्टै भएको रहेछ भन्ने पनि मलाई फिल हुन्छ। यो भिडियो अब लाइभमा नहेर्दै पछि हेर्नेहरूको लागि पनि केही समस्या छ भने, विशेषतः हस्तमैथुन सम्बन्धी केही भ्रमहरू छ भने, अर्को भनेको इरेक्टाइल डिस्फङ्सन छ भने, अर्को भनेको यो प्रिम्याच्योर इज्याकुलेसनको प्रब्लम छ भने, अर्को जेन्डर आइडेन्टिटी डिसअर्डर भनेको म पुरुष, मेरो लिङ्ग पुरुषको छ र तर म पुरुषै होइन उसलाई लाग्छ भने उसलाई अब कसरी सपोर्ट लिने, कसरी पुरुष बन्न सपोर्ट होइन, फेरि उसलाई आफ्नो पहिचान त हुनु पऱ्यो नि, के हो पहिचान, त्यो पहिचान प्राप्तिको सपोर्ट लिनु पऱ्यो भने, अन्य समस्याका कारण अथवा कसैलाई जटिल, कसैलाई सामान्य समस्या भयो भने तपाईँहरूले सम्पर्क नजिकैको सकेसम्म यौन रोग विशेषज्ञसँग, त्यसपछि साइकियाट्रिस्टसँग, त्यसपछि मनोविद अथवा मनोविश्लेषक, मनोविज्ञसँग सपोर्ट लिनुहोस्। तपाईँले त्यो पनि प्राप्त गर्न सक्नु भएन भने मलाई फोन गर्नुहोस्। म बासु आचार्य, मनोविश्लेषक, 9851177320 मेरो नम्बर। हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक छ 3 कुनेमा। हामी औषधि चलाउने, हामी तपाईँलाई यो मेडिसिनको सपोर्ट गर्ने होइन, हामी साइकोलोजिकल सपोर्ट गर्ने मात्र हौँ। हामीले तपाईँलाई सपोर्ट गर्छौँ साइकोलोजिकल ट्रिटमेन्टको आधारमा, र यो गर्नु, यसो नगर्नु, त्यसो गर्नु भनेर सपोर्ट गर्छौँ। औषधि यहाँ जानु, यसरी ट्राई गर्नु, यस्तो ठाउँमा यस्तो जहाँ पाए त्यहीँ नजानु भनेर हामी सपोर्ट गर्छौँ। त्यसको लागि तपाईँहरू क्लिनिक हाम्रो 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र नेपाल, 0141111877 त्यहाँको नम्बर छ। नेपाल अधिराज्यभरमा 7-8 ठाउँमा हामी खोल्न ट्राई गर्दैछौँ। अब लकडाउनपछि हामी सम्भवतः खोल्छौँ भन्दै आजको छलफल तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई ठिकै लाग्यो भने कमेन्ट गरिदिनुहोस्। तपाईँले सेयर गरिदियो भने चाहिँ झनै राम्रो, किनभने सेयर गर्दा अर्को पीडितलाई साह्रै ठुलो सपोर्ट मिल्छ भन्दै आजको छलफलबाट बिदा माग्छु। अर्को पटक चाहिँ तपाईँहरूलाई अन्य सेक्स सम्बन्धी हप्तामा एकचोटि म भिडियो ल्याउने ट्राई गर्नेछु। नमस्कार। भोलि 8 बजीसम्मको लागि जय होस्।